Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. ल हाम्रो क्लास अब मैले यसलाई रेकर्डिङ गरिरहेको छु है। हाम्रो आजको टपिक चाहिँ के हो भनेपछि सबनेटिङ है। सबनेटिङ कसरी गर्ने भनेर है। सबनेटिङ हाम्रो के हुन्छ भनेपछि एउटा हाम्रो ठुलो लार्ज डोमेन हुन्छ नि, सानो लार्ज डोमेन नेटवर्कलाई सानो सानो पार्टमा ब्रेक गर्दै आउने हो कि नै। सबनेटिङ भनेको के थाहा, यसो कसैले के थाहा छ मलाई भन्नु न। यसो सबनेटिङ के रहेछ मलाई भन्नुहुन्छ कसैले? हेलो साथीहरू। लार्ज नेटवर्कलाई सानो बनाउने हैन? हजुर हजुर, सबनेटिङ गर्ने ठुलो नेटवर्कलाई सानो सानो पार्टमा ब्रेक गर्दै जाने। जतिवटा चाहिएको छ त्यति डिपार्टमेन्टमा यता हेर्नु, यस्तै हो सबनेटिङ गर्ने। 192.168.10 को नेटवर्क छ नि यहाँ हैन, .10.0 को नेटवर्क छ, त्यसलाई अब हामीले ब्रेक गर्दै आएको छौँ यसरी। अनि सबनेटिङ क्रिएट गर्दा हाउ टु क्रिएट सबनेट भनिरहेको छ। टु क्रिएट अ सबनेट वी विल स्टार्ट बाई फुलफिलिङ दिस 3 स्टेप भनेपछि हाम्रो 3टा स्टेप यसो ध्यान दिनुपर्छ यसमा। 3टा स्टेपमा के रहेछ भने पहिला हाम्रो डिटरमाइन द नम्बर अफ रिक्वायर्ड नेटवर्क आइडी भनेपछि हाम्रो अब वान अफ इच ल्यान सबनेट र वान अफ इच वाइड एरिया नेटवर्क कनेक्सन भनेपछि हाम्रो ल्यानमा कतिवटा हाम्रो ल्यानलाई कतिवटा सबनेटमा डिभाइड गर्ने, एउटा टोटल हाम्रो नेटवर्क हुन्छ नि, नेटलाई कतिवटा सबनेटमा डिभाइड गर्ने र हाम्रो वान वाइड एरिया नेटवर्क कनेक्सन हुन्छ। जस्तै हाम्रो यो दुईटा नेटवर्कलाई कनेक्सन गर्नलाई कतिवटा हाम्रो वान कनेक्सन गर्न पर्छ, दुईटा नेटवर्कलाई कनेक्सन गर्नलाई, त्यो ध्यान दिनुपर्छ है। हाम्रो के भनेको छ, डिटरमाइन द नम्बर अफ रिक्वायर्ड होस्ट पर सबनेट भनेपछि एउटा प्रत्येक नेटवर्कमा हामीलाई कतिवटा होस्ट चाहिएको छ। भनेपछि कतिवटा होस्टलाई भ्यालिड होस्ट आइपी भन्छौँ नि, जुन आइपी हामीले जुन एसाइन गर्न सकिन्छ, जुन राउटरको इन्टरफेसमा अथवा कुनै पनि हाम्रो नेटवर्क डिभाइसमा एसाइन गर्ने आइपी हुन्छ नि, त्यो भनेको भ्यालिड होस्टबाट लिइन्छ है हामीले। अनि अरू के भनेको छ भनेपछि बेस्ड अन द प्रिभियस रिक्वायरमेन्ट क्रिएट द फ्लोइङ भनेको छ, अ युनिक सबनेट मार्क्स फर योर इन्टायर नेटवर्क हैन। अनि एन्ड a unique subnet ID for entire physical segment रेन्ज अफ होस्ट आइडी भनेपछि अब कति कुन रेन्जको आइडी लिँदा हाम्रो आइपी लिँदा फेरि हाम्रो एउटा नेटवर्क डिजाइन टेक्नोलोजी हुन्छ नि, त्यो नेटवर्क टेक्नोलोजीलाई फुलफिल गर्न सक्छ, त्यसमा हाम्रो फरक पर्छ है। हाम्रो सबनेट मार्क्स भनेपछि अब यता हेर्नु, सबनेट मार्क्स हुन्छ, डिफल्ट सबनेट मार्क्स कस्तो हुन्छ, क्लास ए को के हुन्छ, क्लास ए को एउटा नेटवर्क आइडी हुन्छ, 3टा होस्ट आइडी हुन्छ हैन। अनि त्यसमा चाहिँ स्ल्यास सबनेट मार्क्स कति हुन्छ, /8 को हुन्छ कि नै क्लास ए भनेको। अनि क्लास बी भनेको के हुन्छ भनेपछि दुईटा नेटवर्क आइडी हुन्छ अनि दुईटा होस्ट आइडी हुन्छ। अनि हाम्रो /16 मा हुन्छ सबनेट मार्क्स। हजुर भन्नुहोस्। हेलो, कसैले के कन्फ्युजन छ? हेलो साथीहरू, के कन्फ्युजन छ सोध्दा हुन्छ है। अनि क्लास सी मा के गरेर मैले डाइरेक्ट हजुरलाई प्र्याक्टिकल गराम कि थ्योरी पनि हल्का पढाएर प्र्याक्टिकल गराम, कस्तो के होला भन्नु त हजुरलाई कस्तो सजिलो लाग्छ? थ्योरी पढाएर गर्नु न, थ्योरी पढाएर गर्नु न। ए हुन्छ, ठिकै छ। अनि हाम्रो क्लास सी मा कतिवटा हुन्छ भनेपछि क्लास सी मा हाम्रो 3टा नेटवर्क आइडी हुन्छ भनेपछि हेर्नुमा क्लास ए नेटवर्क आइडी 3टा छ, नेटवर्क डट अनि होस्ट हुन्छ। अनि त्यसको हाम्रो स्ल्यास कति भन्छ, /कति 24 को सबनेट मार्क्स हुन्छ यसमा। अब यसमा के भनिरहेको छ भने अल्दो यु क्यान सी एनी सबनेट मार्क्स इन एनी वे अन एन इन्टरफेस भनिरहेको छ, टिपिकली इट इज नट युजली गुड टु मेस विथ द सबनेट मार्क्स। अब हाम्रो यो सबनेट मार्क्स हुन्छ नि, अब हाम्रो क्लास सी को के हुन्छ, क्लास सी को बाइ डिफल्ट सबनेट मार्क्स कति /24 हुन्छ। /24 भनेको कति हो, 255.255.255 बल्ल 0 हुन्छ। 255.255 भने फिक्स भयो नि, त्यो भनेको हाम्रो नेटवर्क हो, नेटवर्क आइडी 3टा भयो। अनि डट लास्टको होस्ट आइडी हुन्छ, त्यो हाम्रो चेन्ज गर्न सक्ने मिल्छ क्या। इन अदर वर्ड यु डोन्ट वान्ट टु मेक क्लास बी सबनेट मार्क्स एस रिड भनेपछि यो क्लास बी को हाम्रो सबनेट मार्क्स यस्तै त होइन नि। क्लास बी को सबनेट मार्क्स कति हुन्छ भने 255.255 हुन्छ। मेरो दुईटा नेटवर्क आइडी हुन्छ अनि दुईटा होस्ट आइडी हुन्छ। यो हाम्रो भयो। अनि हाम्रो के छ भनेपछि अन्डरस्ट्यान्डिङ 2 को पावर। अनि हामीले सबनेट मार्क्सिङ गर्दा फेरि हामीले यो ख्याल गर्नुपर्ने हुन्छ, 2 को पावर 1 गर्दा 2, 2 को पावर 2 गर्दा 4, यस्तै 2 को पावर हुन्छ नि हाम्रो। यसै गर्दा कतिवटा हुन्छ भनेपछि यस्तै हुन्छ, अपर 2 को पावर गर्दा है हाम्रो मल्टिप्लाई गर्दै जान्छ, 2 को पावर 6, 2 को पावर 7 यस्तै गर्दा हुन्छ। अनि यसलाई हामीले अहिले पहिला तपाईँलाई कस्तो लागिरहला, हामीले सबनेटिङ गर्दा फेरि यो हामीले काम लाग्छ है।
2 को पावर 1 गर्दा 2 को पावर 2 गर्दा कति भयो भनेर कति आइपी भयो भनेर यसरी निकाल्न काम लाग्छ है यो। अनि CIDR भनेको क्लासलेस इन्टर डोमेन राउटिङ भन्छन् त्यसलाई। यसमा के भनिरहेको छ, इट्स बेसिकली द मेन्सन दैट ISP internet service provider used to allocate the number of addresses to a company whom their customer they provide addresses in the certain block size भनिरहेको छ। हाम्रो कति अब यता हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो एउटा कोही पनि नेटवर्कमा कतिवटा जस्तै हाम्रो नेटवर्कमा चाहिँ 253 वटा होस्ट अथवा 200 वटा होस्ट दिनु पर्यो भने अब भ्यालिड आइपी चाहिएछ भने कुन क्लासको आइपी लिने भनेर डिटरमाइन गरिन्छ नि। हाम्रो स्ल्यासमा दिन्छ क्या, /24 को आइपी दिँदा कति हुन्छ हाम्रो कति हुन्छ 255 वटा टोटल आइपी हुन्छ क्या अरे। किनभने तीनटा नेटवर्कलाई चाहिन्छ, तीनटा नेटवर्क आइडी हुन्छ, एउटा होस्ट आइडी हुन्छ, एउटा होस्ट आइडी भनेको 255 हुन्छ। र एकछिन पक्नु है, यो भयो क्लासले इन्टर डोमेन राउटिङ भनेको छ। अब के भनिरहेको छ भने वेन वी रिसिभ अ ब्लक अफ एड्रेस अफ फ्रम एन ISP भनेको छ, वाट यु विल गेट समथिङ लुक लाइक भनेपछि हाम्रो यता हेर्नु 192.168.10.32/28 भनेको छ। /28 भनेको के छ यहाँनिर, दिस अब यसको भनेको के हो भनेको दिस इज टेलिङ यु वाट योर सबनेट मार्क्स इज भनेपछि हाम्रो सबनेट मार्क्स कति छ /28 भनेको हाम्रो CIDR भनेको /28 भनेको कति भयो, यसरी हाम्रो क्यालकुलेट गर्न पाउँछ। द स्ल्यास नोटिस स्ल्यास भनेको के हो, स्ल्यास मिन हाउ मेनी बिट्स आर टर्न अन भनेपछि बिट टर्न अन भइसक्यो नम्बर अफ नेटवर्कलाई जनाउँछ है /28 भनेपछि। अब अभियसली द्याट म्याक्सिमम कुड बी ओन्ली 32 हुन्छ। /32 भनेको हाम्रो टोटल, /32 भनेको हाम्रो टोटल नम्बर हुन्छ। IPv4 कति हुन्छ, कति बिटको हुन्छ नि त 32 बिटको हुन्छ कि नै, IPv4 32 बिटको हुन्छ। यसमा हामीले अहिले सबनेटिङ चाहिँ हामीले IPv4 को मात्र गर्छौँ है, IPv6 को त मलाई म पछि गराउँछु, अहिले चाहिँ मात्र IPv4 को लागि मात्र सबनेटिङ गराउँछु हजुरलाई। अनि /32 बिकज अ बाइट इज 8 बिट भनेपछि हाम्रो कति छ भने त यहाँ हाम्रो यो 182 यो एउटा बिट के भन्छ, यो एउटा बाइट भयो, यो अनि फेरि यो 168 भनेको एउटा बाइट भयो, 1 बाइट है, यो 10 भनेको एउटा 10 फ्री भनेको एउटा बाइट हो, 32 भनेको एउटा बाइट हो के। यो 1 बाइट इक्वल टु 8 बिट हुन्छ नि थाहा छ नि हजुरलाई हैन। अनि हेर्नु यहाँ 4 बाइट हुन्छ, हेर्नु 4 बाइट हुन्छ। अनि हाम्रो कति छ 4 × 8 गर्दा 4 चाहिँ 32 हुन्छ भनेर। अब 32 भनेको यसरी 32 IPv4 कति चाहिँ 32 बिटको हुन्छ भनेर जनाएको छ नि, त्यो कसरी भएको भनेर त मैले देखाएको। अनि हाम्रो के छ भनेपछि हाम्रो एक्जाम कति /37 मात्र हुन्छ कि /30 किन आउँछ भनेपछि हाम्रो हाइएस्ट /37 मात्र किन आउँछ भनेपछि हाम्रो त्यसमा हाम्रो टोटल आइपी कति हुन्छ 4 वटा आइपी हुन्छ। 4 वटा आइपी भनिसकेपछि एउटा नेटवर्क आइपी हुन्छ अनि एउटा ब्रोडकास्ट आइपी हुन्छ भनेपछि टोटल आइपी कति हुन्छ 4 हुन्छ। 4 - 2 गर्दा 2 नम्बर अफ भ्यालिड दुईटा भ्यालिड आइपी निक्लिन्छ के। हाम्रो एक्जाम सिस्को एक्जाममा पनि हाम्रो /37 मात्र दिन्छ, /30 भन्दा माथि दिदैन है। अनि क्लास ए को कति हुन्छ, क्लास ए को डिफल्ट सबनेट मार्क्स कति हुन्छ हाम्रो 255.0.0.0 हुन्छ, किनभने हाम्रो यो तपाईँको नेटवर्क आइडी हो, यसमा हाम्रो चेन्ज गर्न मिल्दैन, यसमा हामीले यो हाम्रो फुल छ यो। अब हेर्नु यो 255 भनेको कति हुन्छ भनेपछि हाम्रो 8 वटा 11 हुन्छ के। यसलाई हामीले डिनोट गर्दा कसरी जनाइन्छ भनेपछि यसरी जनाइन्छ हाम्रो। यसलाई जनाउँदा फेरि जस्तै हाम्रो ल क्लास ए को लागि क्लास ए को लागि हामीले लिएछौँ हैन, क्लास ए भनेको कति छ भनेपछि 255.0.0.0 छ। यसलाई हामीले बाइनरी रिप्रेजेन्ट गर्दा कति गरिन्छ भनेपछि 255 को हाम्रो कति हुन्छ बाइनरी भन्नु छ। म तपाईलाई बाइनरी डेसिमल टु बाइनरी कन्भर्ट गर्न सिकाएको थिएँ कि नै। हेलो सुन्दैन हुन्छ। 255 को हाम्रो बाइनरी कति हुन्छ? हेलो साथी 8 कतिवटा 1 8 हुन्छ। सही भन्नु हैन, कहिले भन्नुभएको मलाई? म दिप हो। ए दिप साथीले भन्नुभएको। अरु नानीहरु किन चुप लाग्नु भएको छ, बिर्सिनु भयो क्या हो? यसो भनम है। 1 2 3 4 5 6 7 8 वटा 1 हुन्छ डट अनि 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 भनेपछि हाम्रो यस्तो हुन्छ। यो 255 भनेको हाम्रो यो टोटल फुल हुन्छ, किनभने फुल 125 भनेको हाम्रो अन बिट भयो के। हाम्रो 8 वटै बिटै अन छ अनि बाँकी बसेको हाम्रो के छ यो हाम्रो अफ बिट हो के यसलाई। अनि क्लास बी को डिफल्ट सबनेट मार्क्स कति हुन्छ भनेपछि 255.255 हुन्छ भनेपछि हाम्रो यो 8 वटा 8 अनि प्लस 8 भनेको कति हो 16 वटा हाम्रो नेटवर्क आइडी हुन्छ भनेको नै
अब भन्छ कतिवटा हुन्छ नि दुईटा नेटवर्क आइडी हुन्छ। दुईटा नेटवर्क आइडी भनेपछि कति भयो 8 दुना 16 बिट भयो। यो 16 बिट हुन्छ हेर्नु यहाँ /16 बिट हुन्छ हेर्नु भयो। अब यसलाई /16 बिटको कसरी गर्ने यो 8 वटा भयो यो 8 वटा अनि सेकेन्डमा गर्दा यो 8 वटा 8 + 8 गर्दा 16 हुन्छ। सबनेट मास्क क्लास ए को कति हुन्छ हाम्रो बाइ डिफल्ट ए /8 हुन्छ। अनि अब यसरी हाम्रो यता हेर्नु त हाम्रो 128 हुन्छ 192 हुन्छ 224 हुन्छ यस्तै बढ्दै जान्छ के। अब यसलाई हामीले कसरी तपाईले देखाउने भनेपछि हैन यो हाम्रो यो छ यो भइसकेछ पक्न म अझै एउटा फाइल खोल्छु है त्यसमा तपाईँले बुझ्न सजिलो भएको छ। म चाहिँ यहाँ छ CCNA सबनेटिङ डक्स भन्ने छ हैन। अब हेर्नु है यो तपाईको के छ भनेपछि तपाईको यहाँ छ नि यो /8 25 भनेको कति 255.0.0.0 छ नि। यो भनेको बाइ डिफल्ट कति हुन्छ हाम्रो क्लास A को हैन यो हैन क्लास A को के अरे क्लास A मा के हुन्छ हाम्रो यो नेटवर्क चाहिँ फिक्स हुन्छ। यो नेटवर्क चेन्ज हुँदैन। चेन्ज हुने भनेको कति हो चेन्ज भनेको हाम्रो यो होस्ट आइडी मा चेन्ज हुने हो। अनि कति हुन्छ नि त यहाँ 255.128.0.0 यो 128/9 हो। यो 128 कसरी आयो 128 कसरी आयो भनेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। 128 भनेको कति भयो नि त यहाँ वहाँ यता हेर्नु यहाँ यो हाम्रो बिट देखाएको छ नि यो अन बिट हेर्नु त यो 2 को पावर 0 हुन्छ 2 को पावर 1 हुन्छ 2 को पावर 2 हुन्छ 2 को पावर 3 यस्तै गर्दा गर्दै 2 को पावर 7 सम्म आउँछ। अनि सी 128 भनेको कुन बिटमा अन छ लेफ्ट देखि राइट सम्म आउने लेफ्ट देखि राइट हुन्छ हाम्रो है। हाम्रो यसमा क्याल्कुलेसन गर्दै लेफ्ट देखि राइट हाम्रो यो यहाँ छ नि हाम्रो हेर्न सक्नुहुन्छ है हाम्रो कति 2 को पावर 8 2 को पावर 8 को ठाउँमा 2 को पावर 7 भनेको 2 को पावर 7 भनेको 128 हुन्छ। 128 भनेको यहाँ छ यो 1 यो एउटा बिट अन भयो भने कति हुन्छ 128 हुन्छ। दुईटा बिट अन भने कति हुन्छ 192 हुन्छ। यस्तै हाम्रो गर्दै हामी यसलाई क्याल्कुलेसन गर्ने यो टेबल हो है। यो टेबल चाहिँ हजुरले बनाउनु होला सुरुमा प्र्याक्टिस गर्दाखेरि टेबल बनाएर प्र्याक्टिस गर्नु होला तर हजुरलाई गाह्रो हुन्छ पछि सुरुमा प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गर्दा गर्दा जब बानी बस्छ नि अनि सजिलै भन्न सक्नुहुन्छ। अब एउटा बिट अन भइसकेपछि 128 हुन्छ दुईटा बिट अन भइसकेपछि 192 हुन्छ तीनटा बिट अन भइसकेपछि 224 हुन्छ। यस्तै हाम्रो सिक्वेन्समा मिल्दै जान्छ के 128 192 224 240 248 252 254 255 255 भनेको कति हुन्छ हाम्रो टोटल बिट अन भइसकेपछि 255 हुन्छ। बुझ्नुभयो। हाम्रो यसरी हुँदै जान्छ हेर्नु हाम्रो एउटा सिक्वेन्समा हाम्रो चेन्ज भइरहेछ हेर्नु है। यो 128 छ हाम्रो क्लास A को हेर्नु त क्लास A को यहाँ हेर्दै हुन्छ क्लास A को कहाँसम्म छ भनेपछि यहाँसम्म हेर्नु है। क्लास A को हेर्नु है यहाँ क्लास A मा हेर्नु त 128 छ 192 224 240 248 252 254 छ कि हाम्रो भनेको 9 10 11 12 8 भनेको 8 भनेको 8 + 8 16 हुन्छ 16 - 1 भनेपछि 15 8 देखि 15 सम्म हाम्रो हुन्छ क्लास A को हुन्छ। अब प्लस 1 गरेर कति छ 225 हुन्छ। अब यसलाई हाम्रो यता हेर्नु त यो 128 192 224 छ नि यो प्याटर्न हाम्रो दोहोरिन्छ। अब यता यो तल यो हुन्छ हाम्रो क्लास B को सुरु हुन्छ यता क्लास B को सुरु भछ कि नै हाम्रो क्लास B को सुरु भछ किन 128 192 224 हाम्रो प्याटर्न दोहोरिन्छ के। क्लास B मा के गर्नु दुईटा नेटवर्कलाई दिनु त्यसपछि थर्डमा हाम्रो चेन्ज गर्दै आउनु के 128 192 224 240 248 252 यस्तै गर्दै चेन्ज आउनु के। बुझ्नुभयो कि नै यो। अनि हाम्रो क्लास C मा के हुन्छ तीनटा नेटवर्क आइडी हुन्छ। तीनटा नेटवर्क आइडी भनेको तीनटा हाम्रो यो हाम्रो के हो क्लास C को क्लास C मा के हुन्छ भने यहाँ क्लास C भन्छ दुईटा तीनटा हाम्रो के हुन्छ नेटवर्क आइडी हुन्छ। चेन्ज भनेको हाम्रो कति होस्ट आइडी मा चेन्ज हुने हो। यो होस्ट आइडी मा चेन्ज गर्नलाई के गर्न पर्छ हेर्नु यहाँ यो तीनटा हाम्रो क्लास C को सेम छ चेन्ज भएको कति चेन्ज भएको 128 192 224 भनेको हाम्रो फोर्थ बिटमा चेन्ज भएको छ। यो हेर्नु यहाँ हेर्नुपर्छ 128 192 224 240 248 252 यस्तै हाम्रो के हुन्छ यस्तो हाम्रो प्याटर्नहरु हेर्नु यहाँ प्याटर्न दोहोरिरहेको छ। तपाईले याद पनि गर्नु पर्दैन हेर्नु क्लास A मा हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ भनेपछि क्लास B मा हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ क्लास C मा हाम्रो फोर्थ अक्टेटमा चेन्ज हुन्छ है। अनि क्लास A को चाहिँ हाम्रो कहाँसम्म हुन्छ क्लास A देखि /8 देखि /15 सम्म क्लास A को हुन्छ किन 8 + 8 16 हुन्छ नि 16 भनेपछि हाम्रो टोटल बिट कति भयो क्लास B भयो 16 - 1 गर्दा कति हुन्छ 16 - 1 गर्दा 15 हुन्छ। अनि त्यो भनेको 8 देखि 15 सम्म हाम्रो क्लास A को हुन्छ है। यो भनेको 8 देखि 15 सम्म हाम्रो क्लास A भयो हैन। क्लास 16 भनेको कति हो हाम्रो बाइ डिफल्ट चाहिँ /16 भनेको हाम्रो क्लास B को 8 + 16 8 + 8 गर्दा कति 24 हुन्छ 24 - 1 गर्दा 23 हुन्छ। अब 23 सम्म बनाउनु 23 सम्म हाम्रो कति हुन्छ 23 सम्म हाम्रो यो क्लास B को हुन्छ 23 24 + 8 चाहिँ फेरि 32 हुन्छ 32 भनेको टोटल भयो। अनि हाम्रो के छ यहाँ हाम्रो एक्जाममा चाहिँ हाम्रो 30/30 सम्म मात्र दिन्छ भनेपछि अब यता /30 सम्म गर्दै
हाम्रो 24 भनेको कति हो 24 भनेको 24 भनेको सी हो क्लास सी मा हाम्रो तीनटा नेटवर्क आइडी हुन्छ अनि एउटा यो होस्ट आइडी हुन्छ होस्ट आइडी मा हाम्रो चेन्ज गर्ने यो फोर्थमा चेन्ज गर्दै आउने अब हेर्न सक्नुहुन्छ द /8 through /15 can only be used with class A भनेको छ क्लास A नेटवर्कलाई हेर्न छैन अनि /16 through /23 भनेको क्लास A र B ले युज गर्न सक्छ है क्लास A ले कहाँसम्म युज गर्न सक्छ क्लास A ले कहाँसम्म युज गर्न सक्छ किन A देखि 15 सम्म युज 8 देखि 15 सम्म युज गर्न सक्छ हैन तर हाम्रो /16 देखि 23 सम्म हाम्रो आको छ नि त्यो भनेको क्लास A ले पनि युज गर्न सक्छ क्लास B ले पनि युज गर्न सक्छ है तर हाम्रो क्लास B ले चाहिँ के युज गर्न सक्छ क्लास B ले चाहिँ हाम्रो /15/8 क्लास A को युज गर्न सक्दैन के बुझ्नुभयो किनभने हाम्रो यता हेर्न सक्नुहुन्छ क्लास A मा हाम्रो के छ भनेपछि एउटा नेटवर्क आइडी हुन्छ हैन एउटा नेटवर्क आइडी भइसकेपछि यसले हाम्रो तीनटामा चेन्ज गर्न मिल्छ कि तीनटा मेनिपुलेसन चेन्ज गर्न मिल्छ भनेपछि क्लास B क्लास A त गर्ने भयो क्लास A ले क्लास B पनि भयो क्लास C पनि गर्ने भयो के क्लास A B C दुईटै गर्ने भयो के तीनटै गर्ने भयो के यसले क्लास A ले आफ्नो क्लासको त गर्ने भयो BC मा पनि गर्ने भयो के BC मा गरे भने यसले गर्छ यसलाई क्लासलेस भन्छ नि यसलाई हामीले अब क्लासमा गर्नु भनेको एउटा नेटवर्क आइडी हुन्छ एउटा नेटवर्क आइडीलाई फिक्स राखेर अरूमा चेन्ज गर्दै आयो भने हाम्रो के हुन्छ यो हाम्रो क्लास A हुन्छ बाइ डिफल्ट हैन बाइ डिफल्ट 8 देखि 15 सम्म मात्र हुन्छ बाइ डिफल्ट हैन 8 देखि 15 सम्म मात्र हुन्छ अनि यो भन्दा बाहेक क्लास A लाई हामीले /24 /19 अथवा /28 यस्तै गर्दै आयो भने त्यो हुन्छ हाम्रो क्लासलेस भन्छौँ है त्यसलाई किनभने क्लास A ले आफ्नो क्लासबाट छोडेर क्लास B र क्लास C को पनि गरिरहेको छ भनेपछि त्यसलाई क्लासलेस भन्छौँ हामीले अनि क्लास B मा के हुन्छ भनेपछि दुईटा नेटवर्क आइडी हुन्छ दुईटा नेटवर्क आइडी हाम्रो कहिले पनि चेन्ज हुँदैन त्यही भएर अहिले हाम्रो के हुन्छ क्लास B लाई हाम्रो /8 /10 मा गर्न सक्दैन मिल्दैन यसलाई किनभने हाम्रो फिक्स छ नि दुईटा नेटवर्क हो एउटा क्लास B ले के गर्छ क्लास C को लिन सक्छ क्लास C किन लिन सक्छ भनेपछि B को गर्ने भयो B को आफै गर्ने भयो किनभने हाम्रो B को हाम्रो यहाँ थर्ड अक्टेटमा चेन्ज हुन्छ क्लास C को हाम्रो फोर्थ अक्टेटमा चेन्ज हुन्छ अनि क्लास C को चाहिँ हाम्रो क्लास C मा मात्र गर्न मिल्छ क्लास C मा हाम्रो तीनटा नेटवर्क आइडी फिक्स हुन्छ यता हेर्न सक्नुहुन्छ भयो /24 to /30 can be used by यता नि क्लास A B C अनि ABC अनि क्लास A को ले सबै युज गर्न सक्छ B ले पनि क्लास A ले BC को पनि युज गर्न सक्छ क्लास B ले C को B को पनि युज गर्छ C को पनि युज गर्छ तर क्लास C ले C को मात्र युज गर्छ है त्यही भएर हाम्रो धेरै कम्पनीहरु धेरै आईएसपी ठुलो कम्पनीहरुले के गर्छन् हाम्रो क्लास A को आईपी लिन्छ क्लास A को आईपी लिएर त्यसलाई के गर्छन् हामीले सबनेटिङ पनि गर्न सक्छौं क्लास हुन्छ क्लास A लाई लिएर /30 मा पनि सबनेट गर्छौं क्लास /15 मा पनि सबनेटिङ गर्न सक्छौं त्यही भएर हाम्रो मेन रिजन चाहिँ हाम्रो आईएसपी हरुले नेटवर्क ठुलो कम्पनीहरुले हाम्रो के क्लास A को आईपी लिन्छ भनेर छ अब यो बुझ्नुभयो हैन since they can use all subnet marks they get the maximum flexible in the network design भनेपछि हाम्रो maximum flexible पाइन्छ हाम्रो नेटवर्क डिजाइन गर्दाखेरि हाम्रो धेरै नेटवर्कहरु डिजाइन गर्न सक्छौं के हामीले यसमा कसैले कन्फ्युजन छ यसमा /CIDR मा कन्फ्युजन छ कसैले हेलो हेलो छैन दाइ छैन ठीक छ मैले पढाउन त सही पाइराको छैन हैन हजुरलाई कस्तो शैली कस्तो लागिराको छ नयाँ कुरा थाहा भयो एउटा चाहिँ हैन यस्तो भन्नाले अब भन्नाले तपाईले होला यस्तो गाह्रो भइरा छैन हजुरले आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ है त्यो अब यस्तो प्याटर्न भएन अर्को प्याटर्नले पढाउनु भनेर है मलाई जस्तै फ्लेक्सिबल लागिरा छ तपाईले जस्तै मैले मेरो विचारमा म तपाईलाई त्यस्तै पढाउने रहेछु तर तपाईले त्यो मेरो वे मन परे भने तपाईले मलाई फिडब्याक दिन सक्नुहुन्छ है अनि आईपी सबनेट 0 यो भनेको के भनेसी दिस कमान्ड allow you to first हैन you allow to the first and last subnet in your network डिजाइन है हाम्रो फर्स्ट सबनेट भनेको हाम्रो पहिलो नेटवर्क र लास्ट एउटा नेटवर्क हाम्रो कतिवटा नेटवर्क डिजाइन गर्न सकिन्छ हाम्रो आईपी सबनेट 0 ले डिटर्मिन गर्छ है पर क्लास भने क्लास सी कति छ भनेपछि यहाँ क्लास सी मार्क्स छ भनेपछि हाम्रो 255 भनेको हाम्रो यो क्लास सी को भयो किनभने हाम्रो यो चेन्ज हुँदैन यो हाम्रो नेटवर्क आईडी हो अब 192 भनेको छ 192 भनेको के हो त अब 192 भनेको अब 192 देखाछ नि 192 भनेको हाम्रो यता हेर्नु यहाँ हाम्रो 192 भनेको दुईटा बिट अन छ दुईटा बिट बाहेक अरु सब बिट अफ छ अनि 128 + 64 गर्दा 192 हुन्छ नि हेर्नु यहाँ यो दुईटा बिट अन छ यो भनेको 192 भयो यसरी गरेर 192 आको हो तपाईलाई म देखाएँ अब यसले के भनिरहेको छ प्रोभाइड सबनेट 64 र 128 164 + 128 गर्दा 192 हुन्छ हेर्नु यहाँ देख्नुभयो यहाँ अनि another fact of subnetting with the IP60 command you now get to use subnet of 0 64 128 192 यस्तै हाम्रो सबनेट मार्क्स हामीले यसरी युज गर्न सकिन्छ अब यसलाई कन्फिगर गर्दा के हुन्छ सो रनिङ कन्फिगरेसन जाने
पक्नु है म तपाईलाई यो यसमा हुन्छ किन है म यसमा राउटर सरी यो टिटी टोपोलोजीको अब जस्तै म राउटर यहाँ एउटा राउटर छ यहाँ एउटा राउटर छ यसलाई मेरो यो फिगर हेर्दै हुनुहुन्छ नि जिनस 3 हेर्दै हुनुहुन्छ सिमुलेसन नेटवर्क सिमुलेसन यो गरिरहेको डिजाइन गरेको टोपोलोजी हजुर हजुर हेर्छु अब नेटवर्क हाम्रो राउटर स्टार्ट गर्दाखेरि यसरी देखिन्छ कि हाम्रो यो कमान्ड के भन्ने छ है कमान्ड हेर्ने इन्भर्ट गर्यो यसले गर्न सो रनिङ कन्फिगरेसन गरेछ कन्फिगरेसन हेर्न पर्यो यसमा कन्फिगर रोल भइरहेको छ कि नै अहिले यो जस्तो अहिले कन्फिगरेसन अनि यो यसमा अहिले मैले के पनि कन्फिगर गरेको छैन नयाँ राउटर लिएर आएर मैले मात्र राखेको छु यसमा के कन्फिगरहरू छ कि छैन भनेर यसो चेक गरौँ है यसमा के छ कन्फिगरेसनहरू यो भयो हैन अनि तपाईलाई देखाउन खोजेको कुरा छँदै छैन यहाँ मात्र हेरिरहेको छु सर्भिस राउटर भयो यसमा हाम्रो डुप्लेक्स आइपी एड्रेस मेन्सन गरेको छैन यसमा हाम्रो छैन आइपी छैन आइपी सो यसमा छैन म तपाईलाई यो सबनेट मार्क 0 को बारेमा देखाउन गइरहेको छु सबैलाई छ अनि यो चाहिँ हाम्रो चाहिँ 15 भर्जन को मैले सायद यो रहेनछ त्यो यसमा रहेनछ हाम्रो क्लासिक छ यसलाई छोडौँ है यो तपाईलाई यसमा ध्यान नदिनु है यसमा ध्यान नदिनु हो यसमा रहेनछ म तपाईलाई देखाएँ त्यसपछि यसमा ध्यान नदिनु अब हाम्रो क्लास सी को सबनेट मास्क गर्दा सबनेटिङ क्लास सी को गर्दाखेरि हाम्रो कसरी गरिन्छ भनेपछि अब हाम्रो क्लास सी को के हुन्छ हाम्रो 8 बिट मात्र अवेलेबल हुन्छ त्यसमा चेन्ज गर्न होस्टलाई हाम्रो तीनटा चाहिँ हाम्रो के हुन्छ तीनटा हाम्रो नेटवर्कलाई जान्छ तीनटा नेटवर्क आइडीले जान्छ लास्टको बचेको जुन हुन्छ हाम्रो चेन्ज गर्न सक्ने त्यो चाहिँ हाम्रो होस्ट आइडीलाई मात्र चेन्ज गर्न सक्छ नेटवर्क आइडीलाई कहिले पनि चेन्ज गर्न सक्दैनौँ है यो ख्याल गर्नु होला कसैले तपाईलाई क्लास सी को आइपी एड्रेस दिएला क्लास सी को आइपी एड्रेसलाई ल त यसलाई /15 मा गरेर देखा अथवा /8 मा गरेर देखा भने तपाईले पहिले ख्याल गर्नु होला भनेसी क्लास सी मा के हुन्छ हाम्रो तीनटा हाम्रो नेटवर्क आइडीलाई दिन्छ तीनटा नेटवर्क आइडी भनेको हाम्रो हुन्छ नि /24 त्यतिकै बाइ डिफल्ट /24 त्यतिकै भइसक्यो हाम्रो त्यसमा गर्न मिल्दैन बुझ्नु भयो नि लेफ्टदेखि राइटसम्म लेफ्टदेखि बायाँदेखि दायाँसम्म गइन्छ लेफ्टदेखि राइटसम्म गइन्छ यदि 1 बिट अन भयो 1 बिट अन भयो भने 128 हुन्छ 2 बिट अन भयो भने 192 हुन्छ म तपाईलाई देखाइसके यो कसरी भयो भनेर हैन 192 128 192 कसरी आयो भनेर म तपाईलाई देखाइसके छु यहाँ हेर्न सक्नुहुन्छ फेरि नि हेर्नु यहाँ यो 128 192 224 लाई कसरी आयो भनेपछि यो टेबलमा हजुरले टेबललाई हजुरले एकचोटी एनालाइज गर्नुभयो भने मजाले बुझ्नुहुन्छ यो अन बिट यो सबै टोटल 0 भयो भने 0 हुन्छ के
यदि हाम्रो नेटवर्कमा 1 बिट अन छ 128 हुन्छ, 2टा बिट अन भयो भने 192 हुन्छ, 3टा भनेको 120 124 हुन्छ, 224 हुन्छ, 190 128 192 224 3टा भयो, 4 वटा 240 हुन्छ। यसरी गर्दा गर्दा हाम्रो 225 सम्म जान्छ है। यो प्याटर्न चाहिँ हाम्रो दोहोरिँदै आउँछ। यो बुझ्नु होला, यो तपाईले टेबल बनाएर एनालाइज गर्नु होला। क्लासी भयो। अब हाम्रो अब यसमा हाम्रो के भनिरहेको छ भने अहिले तपाईले अहिले यो थ्योरी पार्टहरु अलि झ्याउलन सक्छ हैन, टेन्सन नलिनु है। म तपाईलाई थ्योरी पार्टलाई कभर गरिसकेको एकचोटी सर्लक्कै कभर गर्छु। कभर गरिसके म तपाईलाई प्र्याक्टिकलमा जाँदा म तपाईलाई ए टु जेड ब्रेक त्यसलाई ब्रेक गरेर म तपाईलाई मजाले बुझाउँछु है। अब हाम्रो क्लास सबमिटिङ अफ क्लास सी गरेर चाहिँ अब कसरी गर्ने, फास्ट कसरी गर्न सकिन्छ भने चाहिँ when you have chosen a possible subnet max for your network, you need to determine the number of subnet valid host and the broadcast address भनिरहेको छ यसमा। त्यो पनि हामीले सबमिटिङ गरिसकेपछि हामी कसरी नेटवर्क आइडी के हो, ब्रोडकास्ट आइडी के हो, त्यसमा कतिवटा सबनेट कतिवटा नेटवर्क हामीले डिजाइन गर्न सकिन्छ, सबनेट डिजाइन गर्न सकिन्छ, अनि त्यसमा हाम्रो भ्यालिड होस्ट कतिवटा हुन्छ हैन। त्यसो हामीले गरिसकेपछि सबनेट द्याट विल प्रोभाइड all you need to answer 5 simple question and say that no यसलाई हामीले के भन्छ भने चाहिँ how many subnet this subnet does the chosen subnet mask produce भन्छ। कुनै पनि हाम्रो आईपी लेख्यौं, आईपी लेखे जस्तै हाम्रो /30 अथवा /24 यस्तै कुनै पनि हाम्रो एउटा आईपी /CIDR अथवा सबनेट मास्क लेख्यौं, त्यसले हामीले कतिवटा नेटवर्क इनपुट दिन्छ त, हाम्रो रिक्वायरमेन्टलाई फुलफिल गर्छ कि गर्दैन त्यो हाम्रो पहिला ध्यान दिनुपर्ने हुन्छ। अनि अब हामीले के ध्यान दिनुपर्ने हुन्छ भने प्रत्येक सबनेटमा मलाई कतिवटा होस्ट चाहिएको छ भने होस्ट भनेको हाम्रो भ्यालिड आईपी कतिवटा हाम्रो मलाई भ्यालिड आईपी चाहिएको छ हो, त्यसमा पनि ध्यान दिनु होला हैन। नेटवर्क डिजाइन त गर्नुभयो, सपोज मलाई नेटवर्क डिजाइन 4वटा चाहिएको छ, 4वटा डिजाइन गर्नलाई हाम्रो हजुरले समथिङ एउटा रेन्जको आईपी /सबनेट मास्क दिनुभयो, त्यसलाई दिइसकेपछि अब त्यसमा हाम्रो यसमा हामीले फुलफिल गरेको हाम्रो नेटवर्क होस्ट हामीले दिन सकिन्छ कि सकिन्न यसलाई रिक्वायरमेन्ट हुने हैन। तपाईले भन्ला हैन, जस्तै अब तपाईलाई एउटा पार्टिकुलर आईपी दिएला हैन, त्यसलाई के भन्ला 4वटा सबनेटमा डिभाइड गर्न नेटवर्क डिजाइन गर्नु, प्रत्येक नेटवर्कमा के हुनु पर्यो भनेपछि मेरो 250वटा 500वटा अथवा 1000वटा एउटा होस्ट हुनु पर्यो भनेको भ्यालिड होस्ट आईडी हुनु पर्यो भनेर। अनि वाट आर द यसको भ्यालिड सबनेट मास्क कतिवटा हुन्छन् हैन, यो भ्यालिड सबनेट मास्क कतिवटा वाट आर द भ्यालिड सबनेट मास्क ब्रोडकास्ट एड्रेस अफ इच सबनेट मास्क भनेपछि प्रत्येक नेटवर्कको छुट्टै छुट्टै हुन्छ, नेटवर्क आईडी हुन्छ, ब्रोडकास्ट आईडी हुन्छ र भ्यालिड होस्ट आईडी हुन्छ। अनि फेरि अब नेटवर्क ए मा भनेपछि नेटवर्क आईडी सपोज ए छ भने हैन, ए नेटवर्क आईडीमा जसको नेटवर्क आईडीको ब्रोडकास्ट नेटवर्क आईडी हुन्छ, ब्रोडकास्ट आईडी हुन्छ, भ्यालिड होस्ट आईडी हुन्छ। अनि नेटवर्क कति छ बी छ, नेटवर्क बी मा के हुन्छ फेरि सेम हुन्छ, नेटवर्क आईडी हुन्छ, ब्रोडकास्ट आईडी हुन्छ अनि भ्यालिड होस्ट आईडी हुन्छ, प्रत्येक फरक हुन्छ। अब जस्तै हुन्छ हाउ मेनी सबनेट मास्क, अब कति सबनेट मास्क चाहिएको छ भनेपछि 2 को पावर x के जानुहुन्छ, 2 को पावर x भनेको हाम्रो के जानुहुन्छ भनेपछि नम्बर अफ सबनेट मास्क, यो भनेको नम्बर अफ सबनेट मास्क कति हो, x इज द नम्बर अफ बिट, यो मार्क्स बिट भने x ले के जान्छ मार्क्स बिटको बारेमा जनाउँछ है हाम्रो 2 को x भनेको। जस्तै हाम्रो मार्क्स बिट और 1 भनिन्छ, और 1 भनेपछि अन बिट भनेको नेटवर्कलाई जनाउँछ, अन बिट भनेको नेटवर्कलाई जनाउँछ। जस्तै अब हामीले एक्जाम्पल के गर्न सक्छौं भनेपछि हाम्रो हेर्नु 2टा बिट अन छ, 2टा बिट अन भइसकेछ भनेपछि हाम्रो यो 6वटा बिट अफ छ, हाम्रो 2टा बिट अन भइसकेपछि 2 को पावर कति आउनु पर्छ, 2 को पावर 2 आउनु पर्छ नि हैन। हेर्न सक्नुहुन्छ दिस द नम्बर अफ 1 गिभ अस भनेपछि 2 को पावर 2 भनेको कति भयो, हाम्रो 2 को पावर 2 भनेको 2 * 2 2 = 4 भने यसमा 4वटा सबनेट मास्क सबनेट लिन्छ भने यसमा बुझ्नुभयो। जस्तै हाम्रो यो अन बिटलाई के जनाउँछ, हाम्रो नम्बर अफ नेटवर्क जनाउँछ, अन बिट भनेको नेटवर्क हुन्छ, यो अफ बिट भनेको होस्टलाई जनाउँछ, यो अफ बिट भनेको र यता 2 को पावर अन बिट भनेको 2 को पावर अन बिट भनेको 2 छ, अनि फर्मुला के 2 को पावर x हो, 2 को पावर x भनेको x को भ्यालु कति छ 2टा छ, 2टा बिट आउँछ क्यारे, 2 को पावर 2 गर्दा 4 हुन्छ है, 4वटा सबनेट मास्क भयो भनेर। अब यसमा हामीलाई अब प्रत्येक सबनेट मास्कमा कतिवटा होस्ट चाहिएको छ भने कतिवटा होस्ट छ भनेर त्यो निकाल्नलाई के गर्न पर्छ भनेपछि अब 2 को पावर y - 2 यो भनेको फर्मुला है, 2 को पावर y - 2 भनेको फर्मुला है, 2 को पावर नम्बर अफ होस्ट निकाल्नलाई 2 को पावर y - 2 यो भनेको एउटा फर्मुला हो, र यो 2 को पावर x भनेको यो नेटवर्क सबनेट निकाल्नलाई यो फर्मुला हो। होस्ट निकाल्नलाई के गर्नु पर्यो भनेपछि हेर्नु नम्बर अफ होस्ट पर सबनेट, अब भन्ने छ यहाँ y = के भयो, y इज द नम्बर अफ अनमार्क्स बिट अथवा हाम्रो अफ बिट त्यसलाई भन्छौं, अफ बिट भन्छौं, त्यसलाई हामीले अब जुन 0 हुन्छ 0लाई हामीले होस्ट हाम्रो के भन्छौं अन बिटलाई हाम्रो नेटवर्कले जनाउँछ भनेपछि अफ बिट भनेको यो होस्टले जनाउँछ है, नम्बर अफ होस्ट निकाल्न सकिन्छ यसबाट है। अब यसमा के गर्न सक्नुहुन्छ भनेपछि अब एक्जाम्पल फर एक्जाम्पल यो माथि एक्जाम्पल दिएछ, यसमा हामीले अब अफ बिट हाम्रो कति छ 6वटा अफ बिट छ क्यारे,
नम्बर अफ 0 इज गिभन पावर 6 हाम्रो अपबिट छ। हाम्रो फर्मुला के हो -2 छ फर्मुला छ कि छैन y -2 भनेको कति हुन्छ अनि 2 को पावर y भनेको अपबिट अथवा 0 0 कतिवटा छ भनेपछि 0 6 वटा छ अनि 2 को पावर 6 -2 गर्दा कति हुन्छ हेर्नु त यहाँ 2 को पावर 6 भनेको कति भयो साथीहरु 2 को पावर 6 भनेको कति हुन्छ हेर्नु 2 को पावर 6 भनेको कति हो 2 को पावर 6 भनेको 64 हुन्छ हैन अब -2 हामीले किन गर्यौं अब -2 त किन गरौँ हामीले भनेपछि हाम्रो त्यसमा नेटवर्क मात्र हुन्छ र नेटवर्क आइडी हुन्छ र ब्रोडकास्ट आइडी हुन्छ हैन त्यसलाई त्यही भएर हामीले -2 गर्छौं नेटवर्क आइडी र ब्रोडकास्ट आइडी छुट्याइसकेपछि हाम्रो भ्यालिड होस्ट आइडी निक्लिन्छ हुन्छ म 64 भनेको टोटल हाम्रो आइपी भयो टोटल आइपी भनेको 64 भयो त हामीले युज गर्न सक्ने आइपी कति हुन्छ 64 - 2 हुन्छ भनेपछि हाम्रो भ्यालिड होस्ट आइपी हुन्छ त्यसलाई आइपी लाई जुन एसाइन गर्न सकिन्छ नेटवर्क डिभाइसेसहरुलाई अब के भन्छ वी नीड टु सबट्र्याक्ट फ्रम नेटवर्क एड्रेस एन्ड द ब्रोडकास्ट एड्रेस भनेपछि नेटवर्क सबनेट एड्रेस र ब्रोडकास्ट एड्रेस सम्म भनिन्छ व्हिच आर नट भनेपछि हाम्रो दुईटा हाम्रो जहिले पनि हाम्रो -2 गर्न पर्छ हाम्रो भ्यालिड होस्ट होइन भ्यालिड होस्ट भने कति हुन्छ तब 2 को पावर 6 -2 गरेपछि -2 भनेपछि नेटवर्क आइडी र ब्रोडकास्ट आइडी लाई माइनस गर्छौं अनि बल्ल हाम्रो भ्यालिड होस्ट आइडी निक्लिन्छ अनि हाम्रो एक छ व्हाट आर द भ्यालिड सबनेट भने भ्यालिड सबनेट भने कति भनेपछि हाम्रो भ्यालिड सबनेट टोटल हाम्रो कति हुन्छ 256 हुन्छ है टोटल हाम्रो 256 हाम्रो फर्मुला हो है यो सबनेट निकाल्नलाई हाम्रो यो फर्मुला हो अथवा हाम्रो यो ब्लक साइज निकाल्ने भनेपछि हाम्रो 256 माइनस सबनेट मार्क्स निकाले 256 माइनस सबनेट मार्क्स गरिसकेपछि हाम्रो ब्लक साइज निक्लिन्छ और हाम्रो ब्लक साइज अथवा इन्क्रिमेन्ट नम्बर भन्छौं त्यसलाई है नम्बरले बढ्ने भने चाहिँ कति जम्पिङ भ्यालु भन्छन् यसलाई कसैले जम्पिङ भ्यालु भन्छ कसैले यसलाई ब्लक साइज भन्छ है त्यो चाहिँ कसरी निकाल्ने भनिसकेपछि 256 माइनस सबनेट मार्क्स गरिसकेपछि हाम्रो के हुन्छ हाम्रो ब्लक साइज निक्लिन्छ अब यसमा हाम्रो कति गर्ने छ यता हेर्न सक्नुहुन्छ अब सपोज अब इन्क्रिमेन्ट एज एन एक्जाम्पल विल बी सपोज हाम्रो कति छ यो क्लास सी को हाम्रो क्लास सी को यो सबनेट मार्क्स हो हेर्न सक्नुहुन्छ 255 छ हाम्रो तीनटा नेटवर्क आइडी हाम्रो कहिले पनि चेन्ज हुँदैन भनेको हाम्रो यो हाम्रो फोर्थ बिटमा चेन्ज हुन्छ फोर्थ हाम्रो प्लेसमा चेन्ज हुन्छ 192 भनेछ 192 भने कति हो भनेसी 2 अब यो वेयर द intersecting octet is the fourth octet भनेछ हाम्रो चेन्ज कहाँ भइरहेछ फोर्थ octetमा चेन्ज भइरहेको छ हैन अब हामीले यसलाई के गरिन्छ हाम्रो 256 - 192 गरिन्छ के अनि हाम्रो कति आउँछ 64 आउँछ भनेपछि हाम्रो के छ ब्लक साइज अफ 192 सबनेट मार्क्स भनेपछि हाम्रो सबनेट मार्क्स 192 सबनेट मार्क्स को हाम्रो कति ब्लक साइज भनेपछि 64 भयो अब 64 भने कति हो जस्तै हाम्रो 192.168.1.0 जस्तै एउटा हाम्रो नेटवर्क दिएको छ भनेपछि अब यसलाई जम्पिङ गर्दै आउने 192.168.1.64 हुन्छ 192.168.1.64 प्लस 364 हुन्छ फेरि 164 प्लस 64 कति हुन्छ 100 कति 128 हुन्छ नि हैन 128 हुन्छ फेरि 64 थपिन्छ अब यस्तै गर्दै आउँछ यी स्टार्टेड counting from 0 until of 64 until you reach the subnet max value and these are your subnet max अनि चाहिँ अब यता है 0 हुन्छ 0 64 हुन्छ 64 प्लस 64 कति 128 हुन्छ 128 प्लस 64 कति 192 हुन्छ 192 सम्म आउने हो अब हाम्रो के भनिरहेछ what is the broadcast address of each subnet max भनेछ हैन now here is the really easy part counter put our subnet max in the last section भनिरहेछ हैन जस्तै हाम्रो 8 हाम्रो यस हाम्रो 0 हो 64 भयो 128 192 यस्तै जम्प गर्दै हाम्रो आइराको छ अब यस हाम्रो ब्रोडकास्ट एड्रेस कति हुन्छ भनेपछि हाम्रो यो नेटवर्क हुन्छ हाम्रो यो 0 देखि 64 एउटा नेटवर्क एउटा 0 नेटवर्क हुन्छ एउटा 64 नेटवर्क हुन्छ एउटा 128 नेटवर्क हुन्छ भनेपछि अब यो नेटवर्क -1 गर्दिनु यो नेटवर्क -1 64 -1 गरिसकेपछि 192.168 म तपाईलाई के देखाउँछु भनेपछि तपाईलाई एउटा एक्जाम्पल देखाउँछु सरी यहाँ देखाउँछु हेर्दै हुन्छ मेरो स्क्रिन म तपाईलाई के देखाउँछु भनेपछि 192.168 एक्जाम्पल है एउटा एक्जाम्पल दिएको तपाईलाई .168.1.0 भन्ने एउटा नेटवर्क छ हैन अनि 192.168 डट कति छ 1.0 प्लस 64 गर्दा 64 हुन्छ हैन अनि यस्तै हाम्रो प्लस गर्दै आउने 192.168.1.64 प्लस 64 गर्दा 128 हुन्छ हैन त्यसले हाम्रो गर्दै आउने यो भनेको हाम्रो नेटवर्क आइडी हो नेटवर्क आइडी हो बुझ्नु भएको छ अब ब्रोडकास्ट आइडी निकाल्नलाई के गर्नु पर्छ भनेपछि अब 192.168.1 अब के पर्छ भनेपछि यो 64 भनेको नेटवर्क आइडी हो 64 - 1 गर्दिएपछि कति हुन्छ हाम्रो कति भयो 64 - 1 गर्दा 63 भयो यो भनेको हाम्रो कति भयो यो नेटवर्क हो यता नि यो नेटवर्क छ नि म तपाईलाई एकछिन
है। म तपाईँलाई अझै यहाँ माथि लेखिदिन्छु सजिलो हुन्छ जसलाई NET नेट NET WOR नेटवर्क आइडी अनि हाम्रो के छ BRO AD CA ब्रोडकास्ट आइडी हैन। यो नेटवर्क आइडी ब्रोडकास्ट आइडी हामीले यसरी निकाल्ने। अब यसको अब यो नेटवर्कको सी 192.168.1.64 को नेटवर्कको ब्रोडकास्ट आइडी कति हुन्छ मलाई भन्नु त। हेलो किचनमा मलाई भन्नु न कति हुन्छ यसको ब्रोडकास्ट आइडी। हेलो 1.127 ल 128 - 1 गरेपछि 127 कले भन्नुभयो मलाई कले भन्नुभयो ओ दीप ए दीप साथी ल ठीक छ। अरु साथीहरु अरु नानुहरु साथीहरुले किन चुप लाएर बस्नु भएको छ अरु साथीहरुले पनि रिप्लाई दिनु न बुझ्नु भएको छैन क्या हो गाह्रो भयो ह है के त भनौ हौ अब के पनि बोल्नु हैन दाइ अब के पनि बोल्नु न एन्सर दिनु न हजुरले पनि दीप साथीले कति एन्सर दिनुहुन्छ दीप साथीले एक्लै दिनु भएको छ वन मैन आर्मी हो क्या दीप साथी फेरि सबैको एन्सर as a one man army बन्न दिएको क्या दाइ। अब हजुर पनि त अगाडि बढ्न पर्यो नि अनि हजुर पनि वन मैन आर्मी हुनु पर्यो नि हैन त दाइ यस। अब यसरी हामीले यसरी गरिसकेपछि हाम्रो ब्रोडकास्ट आइडी निक्लिन्छ हैन यो थाहा पाउनु भयो हजुरले। अब हाम्रो व्हाट आर द भ्यालिड होस्ट भनेपछि अब भ्यालिड होस्ट आइडी कसरी निकाल्ने भनिरहेको छ यसमा है। अब भ्यालिड होस्ट आइडी कसरी निकाल्ने भनेपछि अब हेर्नु अब यसमा मैले तपाईलाई VALID भ्यालिड HOST होस्ट आइडी हैन भ्यालिड होस्ट आइडी रेन्ज गर्नु यो रेन्ज हुन्छ किनभने रेन्ज अफ रेन्ज अफ भ्यालिड होस्ट आइडी अलिक मिलाउन टाइम लाग्छ यसरी के भनिरहेको छ भनेपछि भ्यालिड होस्ट आइडी भनेपछि यो नेटवर्क आइडी भनेपछि यो 192.168.1.0 को पहिलो आइपी कति हो भनेर सोध्यो भने तपाईले के गर्नुपर्छ 0 + 1 गरेपछि कति हुन्छ 192.168. कति छ 1.1 हाम्रो कति हुन्छ हाम्रो पहिलो भ्यालिड होस्ट आइडी हुन्छ कुन नेटवर्कको 1.0 भन्ने नेटवर्कको हाम्रो भ्यालिड होस्ट आइडी कति भयो 1.1 भयो। अनि अब यसको हाम्रो लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ भनेपछि अब कसरी पत्ता लगाउने भने त्यो अब थाहाहरुले के गर्नुपर्छ भनेपछि ब्रोडकास्ट आइडी -1 गरिदिनु ब्रोडकास्ट आइडी -1 गर्दा कति हुन्छ हाम्रो यता हेर्नु जस्तै हाम्रो 63 -1 गर्दा कति हुन्छ 62 हुन्छ हैन 192.168.1.62 भयो यो हाम्रो कति भयो ब्रोडकास्ट आइडी सरी यो हाम्रो कति भयो 192.168.1.1 भनेको यो नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी भयो। अनि 192.168.1.62 भनेको हाम्रो यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी भयो है। हाम्रो क्वेशनहरु सोध्न सक्छ एक्जाममा जहिले पनि दिन्छ हाम्रो अब 192.168.1.0 नेटवर्कको भ्यालिड होस्ट आइडी निकाल भनेर दिन्छ है। अब कहिले लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ त्यो निकाल अथवा नेटवर्क आइडी कति अब यसको ब्रोडकास्ट आइडी कति हुन्छ त्यो निकाल भन्छ अथवा यसको सबनेट मार्क्स कति हो त्यो निकाल भन्छ है। यसरी निकाल्नु होला बुझ्नुभयो। अब यसको मलाई भन्नु भयो 192.168.1.64 को पहिलो भ्यालिड होस्ट आइडी कति हुन्छ मलाई कहिले भन्नुहुन्छ भने कोलाज काजल लानुले भन्नु मलाई काजल लानु 165 हुन्छ दाइ 192.168.1.65 हुन्छ हैन। अनि यसको लास्ट हाम्रो लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ भन्नु त मलाई 1.126 ल 192.168.1.126 कसरी आयो मलाई भन्न सक्नुहुन्छ। अब यो हाम्रो यो नेटवर्कको जस्तै 192.168.1.64 जुन नेटवर्क छ नि त्यो नेटवर्कको हजुरको भ्यालिड होस्ट आइडी कसरी निकाल्नु भयो पहिलो भ्यालिड होस्ट आइडी र लास्टको भ्यालिड होस्ट आइडी कसरी निकाल्नु भयो हजुरले मलाई भन्नु न। त्यो के रे फर्स्ट वाला चाहिँ +1 गरेर निकाल्यो हजुर के प्लस लास्टमा चाहिँ -1 हजुरले प्लस केमा प्लस पहिलो भ्यालिड होस्ट आइडी निकाल्दा हजुरले केमा +1 गर्नु भयो होस्टमा जस्तै हाम्रो नेटवर्कको हजुर नेटवर्क आइडी को हाम्रो जुन 64 थियो 64 + 1 गर्दा 65 भयो हैन त्यही भन्न खोज्नु भएको हजुर। अनि हाम्रो ब्रोडकास्ट आइडी कति थियो 192.168.1.127 थियो त्यो 127 - 1 गरिसकेपछि 126 आयो त्यही भन्न खोज्नु भएको हैन हजुर बुझ्नु भयो नि हैन कसैले के कन्फ्युजन त छैन नि लौ छैन त मलाई चाहिँ अरु साथीहरु यो साथीहरु केही बोल्दैनन् यार किन हो आज हाम्रो सनम नानु बोल्नु भएन किन हो अनि राधा नानु हाम्रो के हेलो हैन दाइ म यही छु फेरि रिस्पोन्स दिनु अनि राधा नानु के हो किन चुपचाप लाएर बस्नु भएको छ किन हो
गाह्रो भयो कि के आज अरू केटीलाई चान्स दिएको चाहिँ मैले। ठिकै छ एकदम राम्रो। अनि सर भाइ तिमीलाई के गाह्रो भयो? गाई यो के अरे फेरि गर्दिन न त्यो होस्ट आइडी निकाल्ने, म चाहिँ कन्फ्युज ए होली पोस्ट आइडी सोचे निकाल्ला। सोचे म। ल ठिक छ यो हाम्रो जस्तै यो जो यो हजुरले यो भन्नुभयो कि कसरी आयो भनेर हैन? ए कसरी ओके ल ठिक छ यो भयो त। जस्तै मेरो कति छ भनेपछि यो नेटवर्क आइडी भनेपछि हाम्रो नेटवर्क आइडी कति दिएछ भने चाहिँ हाम्रो 192.168.1.0 भन्ने नेटवर्क आइडी दिएछ हैन? यो नेटवर्क आइडी को हाम्रो जस्तै हाम्रो नेटवर्क आइडी कति छ हाम्रो यो भयो नेटवर्क आइडी को अब 192.168.1.0 भनेको हाम्रो नेटवर्क आइडी हो। यसको हाम्रो फर्स्ट VALID भ्यालिड TLS होस्ट IP एड्रेस TDRES एड्रेस कति हुन्छ भनिसकेपछि यसलाई यसमा हामीले के गर्न पर्छ भनेपछि हाम्रो फर्स्ट हाम्रो यो फर्स्ट भ्यालिड कपी गरेँ ल म पेस्ट गर्छु। फर्स्ट यसलाई गर्नलाई के गर्न पर्छ भनेपछि हजुरको यो नेटवर्क आइडीमा हजुरको यो लास्ट 0 बिट हेर्नु भएको छ नि जस्तै हाम्रो हेर्न सक्नुहुन्छ यता 192.168.1.1 सरी 192.168.1 छ नि त्यो हाम्रो कहिले पनि चेन्ज भएको छ यो नेटवर्कमा हेर्नु त हाम्रो चेन्ज भएको छ यो 192.168.1 यो भनेको के हाम्रो क्लास सी को होइन हैन क्लास सी को भनेपछि हाम्रो सेम हुन्छ जहिले पनि हेर्नु 192.168. हाम्रो 1 भनेको हाम्रो सेम हुन्छ हाम्रो क्लास सी को आइपी लिएर हामीले गरिरहेको छौं हैन यसमा हाम्रो सेम हुने भयो। अनि हाम्रो जब हाम्रो पहिलो भ्यालिड होस्ट आइडी निकाल्न पर्यो भनेपछि हामीले के गर्न पर्छ भनेपछि यसमा हाम्रो 0+1 गर्न पर्छ। 0+1 भनेपछि 0 कुन छ यहाँ यो हाम्रो 0 छ के यो हाम्रो हेर्नुभयो 1.0 भनेको हाम्रो यो भनेको हाम्रो होस्ट हो। म तपाईलाई फेरि देखाउँछु भनेपछि यसलाई कसरी गर्ने भनेपछि अझै सजिलो तरिकाले यसलाई कसरी गर्ने भनेपछि 192.168.1 भनेको हाम्रो यो कति हो यो नेटवर्क यो नेटवर्क हो यो हाम्रो कहिले पनि चेन्ज हुँदैन किनभने हाम्रो क्लास सी को हो यो हैन क्लास सी को हाम्रो होइन हाम्रो कहिले पनि यो चेन्ज हुँदैन क्लास सी मा हाम्रो तीनटा हाम्रो नेटवर्क आइडीले जनाउँछ। हाम्रो चेन्ज केमा भइराछ भनेपछि सरी हाम्रो चेन्ज चाहिँ हाम्रो केमा भइराछ भनेपछि हाम्रो फोर्थ अक्टेटमा भनेको .0 जुन छ नि हो त्यो भनेको हाम्रो यो होस्ट आइडी हो नि यो होस्ट आइडीमा हाम्रो चेन्ज भइरहेको छ हैन। अहिले हाम्रो के निकाल्न छ नि भ्यालिड हाम्रो VALID भ्यालिड त्यो एसपी होस्ट आइडी निकाल्न छ हैन। आइडी निकाल्न पनि के गर्न पर्यो पहिलो भ्यालिड होस्ट आइडी निकाल्नलाई गर्दा 0+1 गर्ने 0+1 गर्दा कति हुन्छ 1 नै हुन्छ हैन 1 गर्नु पर्यो हो। अब यसमा कति आयो 1.1 आयो बुझ्नुभयो 1 आयो ए यो यसरी 1 आको हो बुझ्नुभयो हजुर यो चाहिँ अब ब्रोडकास्ट आइडी कसरी निकाल्ने अब ब्रोडकास्ट आइडी सरी यो अब यो नेटवर्कको यो लास्ट भ्यालिड होस्ट आइडी कति यो 1.62 कसरी आयो म त्यो तपाईलाई देखाउँछु है। यो कसरी आयो भनेपछि हजुरको कति छ BROADCAST ब्रोडकास्ट आइडी छ। ब्रोडकास्ट आइडी कति छ भनेपछि 192.168.1.63 भन्यो। अब 1.0 नेटवर्कको ब्रोडकास्ट आइडी कति छ 1.63 छ है। अब हामीले हेर्न सकिन्छ 192.168.1 भनेको हाम्रो कति छ नेटवर्कको WORK नेटवर्कको पर्सन हो यो नेटवर्कको हाम्रो चेन्ज हुँदैन हैन। अनि हाम्रो कति छ 63 हाम्रो चेन्ज भएको कहाँ छ हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ भनेपछि फोर्थ अक्टेट भनेपछि .63 मा चेन्ज भइरहेको छ हैन। .63 भनेको के हो यो होस्ट आइडी हो हैन यो होस्ट आइडी हो यो भनेको योलाई ब्रोडकास्ट आइडी भन्छन् यसलाई यो यसलाई होस्ट आइडी भन्दा पनि यसलाई ब्रोडकास्ट आइडी भन्छन् BROADCAST ब्रोडकास्ट आइडी भनौँ है यो ब्रोडकास्ट आइडी हो बुझ्नुभयो ब्रोडकास्ट आइडी हो यसलाई। अब हामीले के गर्ने अब हामीलाई यसलाई यस लास्ट VA लास्ट एसटी होस्ट लास्ट VALID भ्यालिड होस्ट IP एड्रेस ADDRESS एड्रेस कसरी निकाल्ने भनिसकेपछि यसलाई अब हामीले के गर्न पर्छ भनेपछि 63 अब यसमा के गर्न सकिन्छ हाम्रो हेर्नु यहाँ सरी हाम्रो के गर्न सकिन्छ भनेपछि 63 - 1 गर्नु है। अब गरिसकेपछि कति हुन्छ अब कति हुन्छ 62 हुन्छ 62 आयो कि नै आयो नि हैन। अनि हाम्रो कति छ एलएससी लास्ट VALID HOST होस्ट IP एड्रेस कति हुन्छ भनेपछि 192.168.1 भनेको हाम्रो चेन्ज भएको छैन हैन। यो चाहिँ हाम्रो नेट पहिलेदेखि हाम्रो यो क्लास सी को भएर हाम्रो चेन्ज भइरहेको छैन हाम्रो चेन्ज भएको फोर्थ अक्टेटमा चेन्ज भएको डट कति भयो 62 भयो बुझ्नुभयो। यो हाम्रो कसरी आयो भनेपछि 192.168.1.62 आयो यो 1.62 कसरी आयो बुझ्नुभयो हजुर
अनि अब हजुर दाइ अब म तपाईलाई अब तपाईले मलाई के भन्नु भनेसी अब यो 65 कसरी आयो त्यो मलाई तपाईले सर भाइ मैले तपाईले भन्नु 65 कसरी आयो भनेर भन्नु त मलाई यो 65 कसरी आयो 65 हजुर +1 0 + 1 बाट हैन र 65 भनेसी अब यता हेर्नु यो चाहिँ अब हेर्नु यहाँ कसको यता नेटवर्क कति छ भनेसी हाम्रो ब्लक साइज भनेको 64 64 छ यो हाम्रो 1.64 को नेटवर्क हो अब यो भनेको 1.0 को नेटवर्क हो हजुर हैन अब 1.64 को नेटवर्कमा हजुर पहिलो भेलिड होस्ट आइपी निकाल्नु मलाई आइपी चाहियो मलाई होस्ट आइपी को भेलिड होस्ट आइपी जुन कि हामीले होस्टलाई नेटवर्क डिभाइसमा दिन भेलिड सकौँ भनेपछि भेलिड होस्ट आइपी त्यो चाहिँ कति हुन्छ के रे भेलिड होस्ट आइडी त लास्ट 65 भनेर दाइ हो 65 कसरी आयो +1 गरेपछि केमा प्लस वन सी गर्नु +1 केमा प्लस वन गर्नुभयो के रे भङ्गारी भन्नु भन्नु पछाडि के रे लास्ट नम्बरमा हैन र 64 को हो 64 प्लस 1 गरेपछि हाम्रो के हुन्छ यो 65 भयो हैन 65 भनेको हाम्रो 65 भयो 1.64 नेटवर्कको पहिलो भेलिड होस्ट आइपी चाहिँ आइपी एड्रेस चाहिँ 65 हुन्छ भन्ने थाहा पायौँ हैन अनि यो हाम्रो 1.26 कसरी आयो यो मलाई भन्नु यो रे माइनस माइनस कति -1 दाइ उता बुढोकास आइडीमा चाहिँ त्यो उसमा चाहिँ -1 गर्दा यो फोर्थ अक्टेटमा जुन हाम्रो चाहिँ भइरहेछ यसमा हाम्रो -1 गरेपछि के हुन्छ यो नेटवर्क 1.64 नेटवर्कको लास्ट भेलिड होस्ट आइपी एड्रेस निक्लिन्छ बुझ्नुभयो हजुर हजुर दाइ बुझ्नु प्लस अझै गर्छु म 192.168.1.64 गर्दा कति हुन्छ यसमा मलाई भन्नु त 192 हुन्छ 65 1 कति गर्दा 128 प्लस 128 भनेपछि कति हो भनेपछि 128 + 64 गर्नु कति हुन्छ त मलाई क्याल्कुलेट गर्नु न यहाँ मलाई हेल्प गर्नु कसैले 129 प्लस 128 प्लस 64 गर्दा 812 को 2 हात लाभ 1 हैन 639 192 चाहिँ हुँदो रहेछ हो 192 सही छ हजुर ह कुन रोक्नु है ल गर्नु न गर्नु 128 प्लस 64 गर्नु मलाई 128 प्लस 68 के रे 128 प्लस 60 हजुर 64 हाम्रो किन चाहिँ ब्लक साइज 64 192 हाम्रो 64 अनुसारले ब्लक जम्पिङ गर्दै आउने हो के 0 अनि 64 अनि 64 प्लस 64 गर्दा 128 हुन्छ 128 प्लस 64 गर्दा 192 हुन्छ अब मलाई तपाईले 128 नेटवर्कको जस्तै 192.168.1.128 जुन हाम्रो नेटवर्क छ नि त्यसको मलाई पहिलो भेलिड होस्ट आइडी नि भन्नु त मलाई भेलिड होस्ट आइडी कति हुन्छ प्लस 129 हुँदैन दाइ लास्ट जुन छ त्यसैमा प्लस गर्ने टोटल भन्नु मलाई टोटल भन्नु कति हुन्छ जस्तै 192.168.1.129 अनि यसको लास्ट भेलिड होस्ट आइडी भन्नु लास्ट भेलिड होस्ट आइडी पहिला भेलिड होस्ट आइडी निकाल्नु भन्दा पहिला हजुरले ब्रोडकास्ट आइडी निकाल्नु यसको ब्रोडकास्ट आइडी कति हुन्छ भन्नु त मलाई यसको के रे 192.168.1 192.168.1. यताबाट 127.68 हुनै दाइ कन्फ्युज्ड ल ठिक छ के छ 1 ल ठिक छ प्र्याक्टिस गर्नु भन्नु के छ मैले भन कि प्र्याक्टिस गर्दै हजुर दाइ भन्नु हजुर प्र्याक्टिस गर्दै हुनुहुन्छ म प्र्याक्टिस गर्छु दाइ ल ठिकै छ यसमा हेर्नु हजुरले के छ भने यहाँ नेटवर्क आइडी छ नि जुन यसको नेटवर्क आइडी हुन्छ नि -1 गर्नु के बुझ्नुभयो भेलिड होस्ट आइडी ब्रोडकास्ट आइडी निकाल्नलाई के गर्नु पर्छ भनेपछि हाम्रो यो यसमा यो टेक्नोलोजी भइरहेछ नि हैन 192 -1 गर्दै कति हुन्छ 191 हुन्छ नि 191 हाम्रो यो ब्रोडकास्ट आइडी भयो के बुझ्नुभयो हजुर अब यसको मलाई लास्ट भेलिड होस्ट मलाई यसको आइपी भन्नुस् लास्ट भेलिड होस्ट आइडी होस्ट आइडी त्यसपछि 190 के रे लास्ट 192.168.1.190 हुन्छ ल एकदम राम्रो ल ठिक छ 190 हैन हजुर अब तपाईले हेर्नु है यसमा सिक्वेन्स हेर्नु है तपाईले जस्तै 192.168.1.0 को नेटवर्कको +1 गरिसके यसको नेटवर्कको पहिलो भेलिड होस्ट आइडी निक्लिन्छ है अनि यसमा 0 + 64 + 128 चाहिँ हाम्रो बढ्दै जान्छ 64 एड गर्दै गर्छौं किन 64 एड गर्दै किन 64 ले जम्प गर्दै गर्छ भनेपछि हाम्रो जम्पिङ भ्यालु अथवा ब्लक साइज हाम्रो 64 आको छ त्यही भएर हाम्रो 64 अनुसार जम्प गर्दै गएको छौं है अब यसमा हाम्रो ब्रोडकास्ट आइडी निकाल्न परेको गर्छौं 64 - 1 गर्छौं 64 - 1 गर्दा कति भयो 63 भयो हैन यता हेर्नु 63 भयो हैन अब हाम्रो 1.0 नेटवर्कको हाम्रो लास्ट भेलिड
होस्ट आइडी निकाल्नलाई हामी के गर्छ 63 ब्रोडकास्ट आइडीबाट 63 माइनस 1 गर्छौँ होस्ट आइडीबाट 1 गरेपछि 162 भयो सर 62 मात्र भयो हैन 162 भयो तपाईले यो यसमा के कन्फ्युजन छ अझै सर भाइ नै छैन अब त दाइ एकचोटि अझै प्र्याक्टिस गर्नु है तपाईले घरमा एकचोटि प्र्याक्टिस गर्नु फेरि के कन्फ्युजन आयो भने मलाई सोध्नु तुरुन्तै सोध्दा हुन्छ मलाई कमेन्ट गर्दा हुन्छ अथवा फेसबुकमै मेसेज गरे हुन्छ मलाई हस् दाइ अब हाम्रो यो भयो मेरिट वेबसाइट निकालियो हैन अनि ल अब हामी प्र्याक्टिस गर्छौँ प्र्याक्टिस के गर्छौँ भनेपछि एउटा एक्जाम्पल के छ भनेपछि यता हेर्नु यो हाम्रो 225 128 छ हैन 128 भनेको कति भयो नि त यो क्लास सी भनेको कति भयो क्लास सी भनेको तीनटा नेटवर्क आइडी हुन्छ र एउटा होस्ट आइडी हुन्छ होस्ट आइडी भनेको हाम्रो जसमा हाम्रो चेन्ज फ्रिक्वेन्टली चेन्ज भइरहेको हुन्छ है अब यसको हाम्रो कति हुन्छ क्लास सी भनेको त बाइ डिफल्ट कति हुँदो रहेछ 24 हुन्छ 24 भनेको कति भयो 255.255.255.0 हुन्छ भनेको 24 हुन्छ अनि यसमा /25 दिएको छ भनेपछि प्लस 1 बिट अन छ अब 1 बिट अन भइसकेपछि कति हुन्छ नि त अब यहाँ 1 यस्तो यो गर्दा कुनै पनि बिट अन थिएन भनेपछि हाम्रो कति भयो 255.255.255.0 थियो हाम्रो 1 बिट अन भइसकेपछि कति दिन्छ 1 बिट अन भएपछि 128 हुन्छ बुझ्नुभयो यो 1 बिट अन भइसकेपछि 128 भयो यो 128 भनेको कति भयो 128 भनेको कति हुन्छ नि त 128 भनेको 128 अब 128 भनेको कति हुन्छ हेर्नु यहाँ पक्नु है यहाँ हेर्नु यहाँ अब 128 255.255.255.128 छ नि /25 हुन्छ हैन /25 भनेको कति भयो अब यो यता नहेर्नु नि यता पनि हेर्नु नि छ /25 भनेको कति हो यहाँ छ हेर्नुपर्छ 128 छ नि यो भ्यालु चाहिँ हजुरले मेमोराइज गर्नुपर्छ हजुरले प्र्याक्टिस गरेपछि हजुरलाई सजिलो हुन्छ है यो यसरी अहिले सुरुमा हेर्दा त अलिक कन्फ्युजन लाग्यो होला तर तपाईले नतिनु हैन म तपाईलाई सजिलो तरिकाले सिकाउने छु यसको बारेमा यो भयो हाम्रो अब हेर्नु यहाँ छ सिन्स 128 भनेको कति भयो भनेपछि 1 बिट अन भयो 1 बिट अन भइसकेपछि हाम्रो 2 पावर 7 भनेको हाम्रो 120 कति हुन्छ 2 को पावर 7 भनेको कति भयो 2 को पावर 0 हुन्छ 2 को पावर 1 हुन्छ 2 को पावर 2 हुन्छ 2 को पावर 3 2 को पावर 4 2 को पावर 5 2 को पावर 6 2 को पावर 7 हुन्छ यस्तै 2 को पावर 7 बिटमा हाम्रो 128 छ यो अन बिट छ 1 बिट अन छ भने देखाएको के यो 1 बिट अन छ अब हेर्नु यो बिट हो यसो 1 बिट अन भइसकेपछि हाम्रो कति हुन्छ जस्तै हाम्रो यो क्लास सी को नेटवर्कले छ क्लास सी को नेटवर्कमा के हुन्छ हाम्रो यो क्लास तीनटा हाम्रो के हुन्छ नेटवर्क आइडी हुन्छ यो हाम्रो कहिले पनि चेन्ज हुँदैन चेन्ज हुने भनेको हाम्रो यसमा चेन्ज हुने हो है यसमा फोर्थ अपडेटमा चेन्ज हुने हाम्रो के भनिरहेको छ नि हाम्रो नेटवर्क एड्रेस भनेको कति दिएको छ 192.168.10.0 भन्ने एउटा नेटवर्क एड्रेस दिएको छ अनि हाम्रो यसको सबनेट मास्क कति दिएको छ नि त यहाँ 255.255.128 दिएको छ यो 128 भन्ने यहाँ छ अनि हाम्रो पहिलो क्वेशनमा मैले तपाईलाई भनेको थिएँ हाउ मेनी सबनेट डज यहाँ त नि यहाँ यो पहिलो क्वेशन हेर्नु यो पहिलो क्वेशनलाई फलो गर्नु हजुरले हाउ मेनी सबनेट डज द चुजेन सबनेट मार्क्स प्रोड्युस सबनेट मार्क्स कति छ भनेपछि हाम्रो 128 छ 128 छ त्यसले कतिवटा सबनेट मार्क्स यसलाई निकाल्छ भनेपछि हामीले त्यो थाहा पाउनु पर्यो अब हाउ मेनी सबनेट मार्क्स पहिलो क्वेशन नम्बर 1 क्वेशन नम्बर 1 लाई सल्भ गर्ने अब 128 छ 128 भनेको 1 बिट अन भयो 1 बिट अन भनेको 2 को पावर 1 गर्नु 2 पावर 1 भनेको 2 भयो अब यसमा हाम्रो दुईटा नेटवर्क निक्लिन्छ भनेर थाहा पायौं यसमा हाम्रो दुईटा नेटवर्क निक्लिन्छ भनेर थाहा पायौं अब यसमा भ्यालिड सबनेट मार्क्स भनेपछि व्हाट आर द भ्यालिड सबनेट मार्क्स यसमा भ्यालिड सबनेट मार्क्स कतिवटा निक्लिन्छ भनेपछि यसमा हेर्नु सबनेट मार्क्स निकाल्दाखेरि अब यसलाई हामीले के गर्न पर्छ भनेपछि 256 माइनस 128 गरेपछि 128 निक्लिन्छ यो भनेको ब्लक साइज अथवा जम्पिङ भ्यालु भन्छौं यसलाई ब्लक साइज अथवा जम्पिङ भ्यालु भनेर हाम्रो के भन्छ भ्यालिड सबनेटले भन्छौं भ्यालिड सबनेट भनेको हाम्रो ब्लक साइज अथवा जम्पिङ भ्यालु भन्छौं यसलाई जम्पिङ भ्यालु कति निक्लियो हाम्रो 256 माइनस 128 128 भनेको हाम्रो दिएको छ यो 128 हाम्रो यहाँ दिएको छ यो 128 हाम्रो माइनस गर्ने यहाँ 120 माइनस गरेपछि कति हुन्छ 128 आउँछ भनेपछि हाम्रो यहाँ दुईटा नेटवर्क भनिरहेको छ भनेर थाहा पाउने है अब हाम्रो यो 0 देखि काउन्ट हुन्छ 0 हुन्छ 128 हुन्छ यस्तै बढ्दै जान्छ 0 128 जम्मा जान्छ अनि अरु हाम्रो के छ नि ब्रोडकास्ट अब व्हाट्स द ब्रोडकास्ट एड्रेस अफ इच सबनेट भनेर छ ब्रोडकास्ट एड्रेस कति हुन्छ भनेर थाहा पाउनु पर्यो अब जस्तै भनेपछि 0 देखि 127 अब नेटवर्क भयो नेटवर्क भनेपछि एउटा 0 को नेटवर्क भयो एउटा 127 को नेटवर्क एउटा 128 को नेटवर्क भयो अब ब्रोडकास्ट 0 को ब्रोडकास्ट कति हुन्छ भनेपछि 128 - 1 गर्दा कति हुन्छ 127 हुन्छ भनेपछि 127 हाम्रो 0 नेटवर्कको ब्रोडकास्ट भयो थाहा पाउनु भयो हेर्नु नि जस्तै हाम्रो सबनेट मार्क्स चाहिँ 0 छ र 128 छ हैन र हाम्रो यसको ब्रोडकास्ट कति हुन्छ भनेपछि 0 नेटवर्कको ब्रोडकास्ट कति हुन्छ हाम्रो 127 हुन्छ र 128 नेटवर्कको ब्रोडकास्ट कति हुन्छ 225 हुन्छ अब हाम्रो
मैले तपाईँलाई नेटवर्क आइडी कसरी निकाल्ने, ब्रोडकास्ट आइडी कसरी निकाल्ने र सबनेट मार्क्स सबनेट भ्यालिड होस्ट कसरी निकाल्ने, रेन्ज अफ भ्यालिड होस्ट आइडी त्यो कसरी निकाल्ने मैले तपाईँले भनिसकेँ। त्यसमा केही कन्फ्युजन छ कि छैन हजुरहरूलाई? यो 1 कसरी आएको भन्नु त मलाई? यो 1 कसरी आयो? 0 + 1 गरेर के हुन्छ? 0 + 1 गरेर 1 हुन्छ क्यारे हैन? यो भनेको पहिलो भ्यालिड होस्ट आइडी भयो। यो हाम्रो यो 0 नेटवर्कको +1 गरिसकेपछि हाम्रो पहिलो भ्यालिड होस्ट आइडी निक्लियो। अब ब्रोडकास्ट आइडी भनेको कति हुन्छ भने ब्रोडकास्ट आइडी भनेको यो हाम्रो नेटवर्क भनेपछि पछि अघिल्लो नेटवर्क भने 0 नेटवर्क थियो, त्यसभन्दा पछि त्योभन्दा अगाडि नेटवर्क कति थियो? 128 नेटवर्क छ। 128 - 1 गरिसकेपछि हुन्छ 127 को यो ब्रोडकास्ट हुन्छ। ब्रोडकास्ट निकालिसकेपछि -1 गर्ने, त्यसमा के हुन्छ? भ्यालिड होस्ट लास्ट भ्यालिड होस्ट आइडी निक्लिन्छ हाम्रो 0 नेटवर्कको भनेपछि 126 भयो। यसमा के कन्फ्युजन छ? 126 कसरी आयो? अनि यो 128 नेटवर्कमा 129 र 254 कसरी आयो? कसरी कन्फ्युजन छ मलाई भन्नु त? हेलो हेलो छैन दाइ। अरु सौरभ भाइ तिमीलाई के कन्फ्युजन छ यसमा? कता भयो सौरभ भाइ? यही रहेछन्। भन हौ मदन कुन साथी के भयो? कोही पनि बोल्दैनन्। हाम्रो दीप साथी पनि बोलाउँ है। के भयो? साथीहरुको के भयो? आवाज आएन क्या हो? नाइ आएन। कन्फ्युजन छैन भनेको हैन? अनि हाम्रो अरुको राजा नानु किन बोल्नु भयो हैन? के भयो? मिट कतै जानु भयो क्या हो? हजुरले सोध्नु भयो। हजुर नानु बुझिरहेको छु दाइ। ए ल हुन्छ त भन्नु कि किन चुपचाप लाएर बस्नु भएको छ क्या हजुर त? के पनि बोल्नु हुँदैन। हैन अघि मेरो ल्यापटपमा माइक कामै गरिरहेको थिएन कि अनि फेरि मोबाइलबाट आएको। ए ठीक छ ल ठीक छ। अब अरु यहाँ मध्ये कोही साथीलाई यो मदन साथी किन चुपचाप लाएर बस्नु भएको छ? किन बोल्नु भएन यहाँ? मदन पुन के हो? एटेन्ड गरेर छोड्दिनु भयो क्या हो? ल ठीक छ है, यहाँ केही छैन यता नु। जस्तै हाम्रो एउटा नेटवर्क छ, नेटवर्कमा हाम्रो कति छ हेर्नु यहाँ। मैले तपाईँले अघि के भनेको थिएँ 192.168.10 को नेटवर्क लिएको छु हेर्नु। 10.0 को नेटवर्क लिएको छु हैन? नेटवर्क लिए अनि यसको सबनेटमा कति छ? 225.255.128 छ। हाम्रो 128 सबनेट मार्क्स छ। 120 भनेको 1 बिट अन भयो। अब यसलाई हामीले नेटवर्क डिजाइनमा कसरी इम्प्लिमेन्ट गर्ने भनेर देखाएको छु हामी। अब 192.168.10.0 भनेको एउटा यो नेटवर्क हुने भयो र हाम्रो 192.168.10. हाम्रो कति छ? 128 भनेको एउटा छुट्टै नेटवर्क हुने भयो। अनि हाम्रो भ्यालिड होस्ट 128 को भ्यालिड होस्ट आइडी कति हुन्छ? 129 हुन्छ। 129 यस्तै बढ्दै जान्छ। यो 128 नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी कति नि भयो? 129 भयो। 129 130 131 132 यस्तै गर्दा अनि कति हुन्छ? 254 सम्म जान्छ। अनि हाम्रो के भन्छ? प्र्याक्टिस एक्जाम्पल अनि सेवा यसलाई म त्यसमा यो क्लास सी को गर्न सक्नुहुन्छ कि हजुरले मलाई भन्नु त? यो सबैले मार्क्स गर्न सक्नुहुन्छ कसैले कन्फ्युजन त छैन नि? हेलो हजुर तर एउटा हजुरले के रे एउटा एक्जाम्पल गरिदिनु भयो भने अरूलाई अलि राम्रो बुझ्दैन। त एउटा कम्प्लिट एक्जाम्पल के माथिदेखि तलसम्म। माथि तलसम्म ल ठीक छ है। अब हाम्रो यहाँ हाम्रो के छ भनेपछि यु विल सी द सबनेट मार्क्स स्ल्यास अब 25 भनेको छ। स्ल्यास 25 दिएको हुन्छ के? त्यो स्ल्यास 25 भनेको कति हो भनेपछि यसलाई थाहा पाउनु पर्छ। स्ल्यास 25 भनेको 24 भनेको हाम्रो क्लास सी को हुन्छ। क्लास सी भनेको बाइ डिफल्ट क्लास सी भनेको 24 हुन्छ। भनेपछि 255.255.255. तीनटा नेटवर्क आइडीलाई हुन्छ अनि एउटा होस्ट आइडीलाई हुन्छ। अनि स्ल्यास 25 भनेपछि एउटा बिट अन हुने भयो 4th अक्टेटमा। भनेपछि हाम्रो स्ल्यास त्यो 128 को हुने भयो। एउटा 1 बिट अन भइसकेपछि हाम्रो यो हुन्छ। म तपाईलाई यो दिन्छु। यो त म तपाईलाई पीडीएफ सेन्ड गरिदिन्छु हैन? तपाईले प्र्याक्टिस गर्नु। तर म अहिले तपाईलाई एउटा प्र्याक्टिस गरेर देखाउँछु है। एउटा यो फुल प्र्याक्टिस गरेर देखाउँछु। यो हाम्रो स्ल्यास 20 यो हजुरले गर्नुहुन्छ। म तपाईलाई स्लाइड पठाइदिन्छु मजाले। अब हामीले प्र्याक्टिसतिर जाऊँ है। हाम्रो प्र्याक्टिसतिर जाँदालाई हाम्रो के हुन्छ भनेपछि अब हेर्नु यी सबनेटिङ गर्दाखेरि हाम्रो यसरी गरिन्छ। यहाँ हाम्रो तीनटा क्लास एबी क्लास एबीसी को गरिन्छ है सबनेटिङ। र हाम्रो क्लास डी र ई, डी भनेको हाम्रो मल्टिकास्टलाई युज हुन्छ अनि ई भनेको हाम्रो रिसर्च एन्ड डेभलपमेन्टलाई युज भइरहेको छ। र हाम्रो प्राइभेट आइपी को रेन्ज कहाँ कतिदेखि कतिसम्म हुन्छ भनेपछि हेर्नु यहाँ क्लास एमा प्राइभेट आइपी को रेन्ज 10.0.0.0 देखि लिएर 10.255.255 सम्म हाम्रो यो प्राइभेट आइपी भयो क्लास ए को हाम्रो। अनि हाम्रो क्लास बी को हेर्न सक्नुहुन्छ यहाँ 127.16 देखि लिएर 127.31 सम्म जान्छ। 16 देखि 31 सम्म जान्छ। यो हाम्रो प्राइभेट आइपी को रेन्ज हो यो क्लास बी मा।
अनि क्लास सीमा हाम्रो कसैले दियो भने 192.168 देखि लिएर 192.168.255.255 हाम्रो के चाहिँ यो प्राइभेट आइपी को रेन्ज हो। अनि हाम्रो पब्लिक आइपी को रेन्ज कति हुन्छ भनेपछि यो बाहेक क्लास ए मा 10 बाहेक कति हुन्छ हाम्रो पब्लिक आइपी रेन्ज हुन्छ। पब्लिक आइपी रेन्ज भनेको कतिदेखि सुरु हुन्छ 0 देखि 9 सम्म सुरु हुने भयो। 10 चाहिँ हाम्रो प्राइभेटली लिइसकेछ। त्यसपछि फेरि हाम्रो 11 देखि 126 सम्म जान्छ। 127 भनेको हाम्रो लुप ब्याक एड्रेसलाई दिन्छ हैन, लुप ब्याक एड्रेसलाई दिन्छ हाम्रो। अरु 127 हाम्रो लुप ब्याक एड्रेसलाई दिन्छ, त्यही भएर हाम्रो 126 मा लिन्छ यसले। अनि क्लास बी मा कतिसम्म हुन्छ भनेपछि 128 देखि लिएर 171 सम्म हुन्छ। किनभने 172 देखि 16 सम्म हाम्रो 16 देखि 31 सम्म हाम्रो क्लास बी को हाम्रो प्राइभेट आइपी ले लिइसकेछ। तर हाम्रो यता हेर्नु हाम्रो यहाँदेखि यतासम्म हाम्रो अब के हुन्छ यो पब्लिक आइपी रेन्ज हुन्छ। अनि यो अब क्लास सी को के हुन्छ हाम्रो प्राइभेट आइपी लाई निकालिदिसकेपछि हाम्रो क्लास सी को आइपी निक्लिन्छ। यही हेर्नु हाम्रो क्लास डी चाहिँ हाम्रो मल्टिकास्ट लागि भइरहेको हुन्छ भनेपछि क्लास ई चाहिँ हाम्रो एक्सपेरिमेन्टलाई रिसर्च एन्ड डेभलपमेन्टलाई भइरहेको छ। र हाम्रो यहाँ के हेर्न सक्नुहुन्छ भनेपछि हाम्रो कुनै पनि बिट अन भएन भने चाहे यो क्लास ए को आइपी लिँदा हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ, क्लास बी को आइपी लिँदा हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ, क्लास सी को आइपी लिँदा हाम्रो फोर्थ अक्टेटमा चेन्ज हुन्छ। अब हाम्रो कुनै पनि अक्टेटमा चेन्ज भए पनि हैन हाम्रो 8 वटा बिट छ नि, यो 8 वटा बिट छ। 8 वटा बिट मध्ये कुनै एउटा बिट अन भयो भने कति हुन्छ 128 हुन्छ। 128 कसरी आयो भनेपछि यो हेर्नु यो यसरी गर्दा 128 आउँछ। अनि यो हाम्रो अब दुईटा बिट अन भइसकेपछि हैन, दुईटा बिट अन भयो 8 वटा अक्टेट मध्ये दुईटा बिट अन भइसकेछ भने चाहिँ कति हुन्छ 128 प्लस 64 गर्ने त्यसलाई कति हुन्छ 192 हुन्छ। अथवा हाम्रो यो 8 वटा बिट मध्ये 4 वटा अक्टेटमा अन बिट छ, 4 वटा अक्टेट बिटमा अन भइसकेछ भने चाहिँ यहाँ यसले जुन ठाउँ अन छ नि त्यसलाई मात्र जोड्ने। यो 128 को तल 1 छ त्यसलाई जोड्ने, 164 को तल 1 छ त्यसलाई जोड्ने, 1 अनि 32 को तल 1 छ त्यसलाई जोड्ने, 16 को तल 1 छ त्यसलाई जोड्ने। त्यसलाई जोड्दा कति हुन्छ हाम्रो 240 हुन्छ। यसरी हाम्रो निकाल्ने। यो चाहिँ हजुरले प्र्याक्टिस गर्नुपर्छ, यतिकै थाहा हुँदैन है। अनि हाम्रो क्लास ए को आइपी सपोज क्लास ए को आइपी छ, क्लास ए को आइपीमा हेर्नु हाम्रो कति हुन्छ पहिलो हाम्रो नेटवर्क आइडी हुन्छ अनि बाँकी बच्चा के हुन्छ हाम्रो होस्ट आइडी हुन्छ। यहाँ होस्ट आइडी छ। अब हाम्रो कति छ सपोज 1 अब यो हाम्रो नेटवर्क आइडी छ, यो हाम्रो नेटवर्क आइडी त कहिले पनि चेन्ज हुँदैन। हाम्रो चेन्ज भनेको कहिले हो हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ। हाम्रो सेकेन्ड अक्टेटमा हाम्रो यदि हाम्रो एउटा बिट अन भयो 1 बिट अन भएपछि कति हुन्छ 255.128 128 भनेको एउटा 1 बिट अन भयो। 128 भनेपछि हाम्रो 8 थियो, 8 प्लस 1 गर्दा 9 हुन्छ /9 हुन्छ यो। अनि यसमा अनि हाम्रो दुईटा बिट अन भयो, दुईटा बिट अन भएपछि कति हुन्छ 128 प्लस कति हुन्छ 128 प्लस 64 गरेर 192 हुन्छ। 128 प्लस 64 गरेर 192 हुन्छ। 192 भनेको कति हुन्छ /10 हुन्छ। यो 255.192.0.0/10 भनेको हाम्रो यो हुन्छ। अब यसले बाइनरी रिप्रेजेन्ट गर्दाखेरि यसरी गर्ने रिप्रेजेन्ट। यो चाहिँ हजुरले एकचोटि सल्लाह हेर्नु है साथीहरु, यसमा एकचोटि चाहिँ हजुर यो फ्यामिलियर हुनै पर्छ। हजुरले यो फ्यामिलियर हुनु भएन भने हजुरलाई लास्टै गाह्रो हुन्छ यो। अनि यो चाहिँ हाम्रो प्याटर्न एउटा प्याटर्न दोहोरिँदै आइरहेछ। क्लास ए मा हाम्रो सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ। हेर्नु यो 128 192 224 240 248 252 254 हाम्रो यो रिपिट भइरहेको छ प्याटर्नमा। हेर्नु अब क्लास बी मा चाहिँ हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ। थर्ड अक्टेटमा चेन्ज हुँदा कति हुन्छ अब क्लास बी को चाहिँ हाम्रो बाइ डिफल्ट चाहिँ /16 हुन्छ हाम्रो। अब त्यसमा हाम्रो चेन्ज हुन जान्छ। एउटा 1 बिट अन भयो भने 17 हुन्छ, दुईटा बिट अन भयो भने हाम्रो 16 + 2 गर्ने 18 हुन्छ, तीनटा बिट अन भइसकेपछि 16 + 3 गर्ने 19 हुन्छ, चारवटा बिट गरेपछि 16 + 4 गर्ने 20 हुन्छ। हैन अस्ति हाम्रो 6 वटा बिट भनेपछि 16 + 6 गर्दा 16 4 20 2 22 /22 हुन्छ। यसरी यो चाहिँ हाम्रो यो फ्यामिलियर हुनुपर्छ हजुरले, यो प्र्याक्टिस गर्नुपर्छ। अब क्लास सी मा के हुन्छ भनेपछि क्लास सी को हाम्रो फोर्थ अक्टेटमा चेन्ज हुन्छ। फोर्थ अक्टेटमा चेन्ज भइसकेपछि हाम्रो दोहोरिँदै आउँछ 128 192 224 यसरी दोहोरिँदै आउँछ है। यो चाहिँ मैले यो नोट चाहिँ म तपाईहरुलाई यो ग्रुपमा सेन्ड गरिदिन्छु है। ग्रुपमा सेन्ड गरेपछि यो मजाले बुझ्नुहुन्छ हजुरले। अब जस्तै हाम्रो ल तपाईले म एउटा युआइपी दिन्छु। जस्तै युआइपी छ तपाई हेर्दै हुनुहुन्छ। जस्तै म एउटा के गरिरहेको छु भनेपछि 192.168.10.253 यो कति क्लास कुन क्लासको आइपी मलाई भन्नु त, कसले भन्नुहुन्छ एकजनाले भन्नु मलाई। सर भाइ तिमीले भन मलाई। सर भाइ साथी कति जानुभयो क्या हो? राधानन्द तिमीले भन मलाई यो के भनेको। हजुर सर भाइ तिमीले मलाई यो आइपी भन न। मैले तिमीलाई मेरो डेस्कटप यो देखिरहेको छ नि हैन, यसमा यो मैले लेखेको छु नि 192.168.10.253 लेखेको छ नि, त्यो चाहिँ कुन क्लासको आइपी हो त्यो मलाई भन।
माइक अन गरे नि हुन्छ माइक अन गरेर भन हेलो साथी यो 192.168.10.253 10.53 भनेको कति क्लासको आइपी हो अब हेर्नु यहाँ क्लास हाम्रो क्लास सी को आइपी हेर्नु कहाँदेखि कतिदेखि सुरु हुन्छ 192 देखि सुरु हुन्छ 192 देखि सुरु भइसकेपछि हाम्रो कति हुन्छ क्लास सी को आइपी हुन्छ भने यसरी थाहा पाउने है यहाँ यो हाम्रो यो पनि इम्पोर्टेन्ट छ एकदम इम्पोर्टेन्ट छ यो चाहिँ हाम्रो हजुरले मेमोराइज गर्नुपर्छ छोरो भाइ चाहिँ कता गयो खै ल त अब राधा नानु तिमीले भन मलाई म तिमीलाई एउटा आइपी दिन्छु आइपी चाहिँ हाम्रो कहाँ छ भनेपछि ल यो तल देखेछ 172.168.15.68 त्यो चाहिँ कुन आइपी हो राधा नानु हेलो दाइ क्लास बी को ल क्लास बी को अनि अरु मलाई के छ 10.15.68.17 को राधा नानु 10 क्लास ए दाइ ए ल ठिक छ एकदम राम्रो अनि /24 भनेको कति हुन्छ /24 क्लास सी मा दाइ हाम्रो /24 को हाम्रो सबनेट मार्क्स कति हुन्छ /24 को सबनेट मार्क्स कति हुन्छ 128 भन्दा नि /24 भनेको कति हुन्छ हाम्रो क्लास सी को बाइ डिफल्ट कति हुन्छ सबनेट मार्क्स 255.255.255.0 हुन्छ कि नै क्लास सी को बाइ डिफल्ट /24 हैन र बाइ डिफल्ट हो त्यो चाहिँ नबिर्सिनु है ल ठिक छ अब म तपाईलाई अरु एउटा सोध्छु यो भयो सबनेट मार्क्स निकाल्ने कसरी भनेपछि 24 वटा दिएछ नि यो हाम्रो टोटल कतिवटा हुन्छ नि 32 वटा बिट हुन्छ 32 वटा बिट हुन्छ कि नै हाम्रो 24 वटा बिट दिएछ 24 वटा बिट राख्दैन यो 8 वटा बिट भयो अनि फेरि हाम्रो यो फेरि हाम्रो 8 वटा बिट यो हाम्रो यो तेस्रो अपडेटमा 8 वटा बिट यसले गर्दा कतिवटा 24 वटा हुन्छ /24 हुन्छ /24 भनेको यो हाम्रो कति हो 255.255.255 भने कति भयो यो यसरी हुन्छ बुझ्नु भयो राधानु बुझे दाइ चल तपाईले मलाई /16 भन्नु कति हुन्छ /16 सबनेट मार्क्स भन्नु /16 को /16 हजुर /16 को सबनेट मार्क्स भन्नु 255.255.0.0 हो एकदम राम्रो ल ठिक छ बुझ्नु भयो नि कसरी आयो भनेर बुझ्छ दाइ ल ठिक छ है अब मलाई अब /29 को मलाई हैन एकजना कले भन्नुहुन्छ भनेसी यहाँ काजल लानुले भन्नु मलाई काजल लानु हेलो सिस्टर हजुर दाइ मैले तपाईले हजुर हजुर /29 को सबनेट मार्क्स कति हुन्छ त्यो भन्नु मलाई /29 को भन्नु भएन 255.255.255.248 248 हुन्छ हजुर कसरी निकाल्नु भयो थाहा छ नि 30 को निकाल्ने भयो कसरी आयो भने थाहा छ नि हैन हजुर दाइ अनि अब मलाई अरु सनम नानु कार्की नानु हजुर हजुर दाइ पहिले मलाई /19 को भन्नु /19 को कसरी हुन्छ कति हुन्छ सबनेट मार्क्स /19 को 16 17 18 19 128 192 224 हजुर 224 हैन 255.255.254 अब कुन क्लासमा हेरेर त्यसमा डिपेन्ड हुन्छ हजुर यो कसरी आयो भनेसी कसरी थाहा छ नि तपाईलाई यो यसलाई बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ नि हैन हजुर अब हाम्रो के छ भनेसी म तपाईलाई आइपी दिन्छु हैन तपाईहरुले म आइपी दिन्छु आइपी रिस्पेक्टली तपाईले मलाई यसको सबनेट मार्क्स दिनु है हेलो बुझ्नु भछ हुन्छ दाइ जस्तै अब यो 192.168.10.15 150 छ 150 छ नि हैन यो 150 को हाम्रो सबनेट मार्क्स कति हुन्छ मैले तपाईले एकजनालाई सोध्छु पक्नु है मैले कसलाई सोध्छु भनेसी यहाँ हाम्रो दीप भाइ त साइन्ड जो बस्नु भयो दीप साथी दीप हेलो हजुर तपाईले मलाई यसको तपाईले मलाई हैन 192.168.10.150 को सबनेट मार्क्स भन्नु त मलाई बाइ डिफल्ट सबनेट मार्क्स यो क्लास सी को 255.255.255.0 हुन्छ ल यहाँ बुझ्नु भने कसरी आएको छ भनेर हजुर बुझ्दैछ 24 बिट अन भएको थियो अनि हाम्रो यो 220.15.16
.90 को फेरि भाइ भन मलाई कति हुन्छ यो पनि क्लास C कै हो हैन क्लास C को सेमी नै हुन्छ हो हजुर ल ठिक छ है क्लास C कै हो ल ठिक रहेछ ल तपाईले मलाई अब काजल लानु 190.25.64.30 को कति हुन्छ बाई डिफल्ट सबनेट मार्क्स 255.0.0 हाम्रो क्लास B को आइपी हैन यो 190 भनेको हेलो हजुर दाइ ल ठिक छ है ल तपाईले सबैले बुझिसक्नु भएको छ नि हैन के कन्फ्युजन त छैन अब म तपाईलाई क्वेशन दिन्छु है क्वेशन के छ भनेपछि अब क्वेशन यसरी हुन्छ है अब यो क्वेशन के भन्छ भनेपछि इन्टर द भेरिड होस्ट रेन्ज फर नेटवर्क दैट द आईपी एड्रेस भनेपछि हाम्रो आईपी एड्रेस हाम्रो यो छ /18 छ त्यसको मलाई भेरिड होस्ट रेन्ज निकाल्न सक्नुहुन्छ निकाल्न एकचोटि प्र्याक्टिस गर्नुहुन्छ तपाईले एकचोटि आफै प्र्याक्टिस गर्नु न प्र्याक्टिस गर्नु कति आउँछ मलाई निकालेर भन्नु त तपाईले आफ्नो स्क्रिन सेयर गर्न चाहनुहुन्छ स्क्रिन सेयर गरेर गर्नुहुन्छ साथीहरुलाई देखाउनुहुन्छ कसले गर्नुहुन्छ एकजनाले कि सबैले पार्टिकुलरली मलाई एन्सर भन्नुहुन्छ यसो एन्सर भन्दा नि भयो हेलो एनी भोलिन्टियर कसैले भोलिन्टियर बन्नु चाहनुहुन्छ द क्वेशन एकचोटि देखाउनु न क्वेशन नै ल क्वेशन हाम्रो छ है इन्टर द भेरिड होस्ट रेन्ज फर द नेटवर्क दैट द आईपी एड्रेस 172.16.226.228/18 इज पार्ट अफ यो कुन पार्टको यो एड्रेस हो हैन क्वेशन टिप्नु भयो हेलो साथीहरु क्वेशन टिप्नु भयो नि हैन सबैले हेलो गर्दै हुनुहुन्छ आज म तपाईलाई होमवर्क पनि दिन्छु है क्लास बी क्लास एबीसी को तीनटैको होमवर्क दिन्छु तपाईहरुलाई हेलो हजुर दाइ हामी एकैछिन सौरभ भाइ त हराइहाले कहाँ गए यार नेट कनेक्सन नेट डिस्कनेक्ट भएको कि खै यता धेरै मान्छे छ ल ठिक छ के छैन तिमीलाई के कन्फ्युजन छ भने सोध्दा हुन्छ है अब मलाई जतिखेर सोध्दा नि भयो अनि के क्वेशनहरु छ भने सोध्दा हुन्छ अझ म चाहिँ होमवर्क पनि दिन्छु हजुरहरुलाई होमवर्क चाहिँ मलाई देखाउनु पर्ने हुन्छ गरेर यदि साथीहरुलाई कसैलाई कन्फ्युजन छ भने साथीहरुलाई हेल्प गर्नुपर्ने हुन्छ हजुरहरुले गर्नुभयो साथी धेरै टाइम लाग्नु भयो हजुरहरुले त हेलो यता हेर्नु है गर्दै हुनुहुन्छ प्रार्थना नानु ल भन्नु हजुरले भन्नु हैन दाइ खास भन्नुपर्ने चाहिँ के
जस्तै तपाईले भन्न पर्ने भनेपछि मलाई यो गरेँ है। होस्ट रेन्ज, यो भ्यालिड होस्ट रेन्ज भन्नु न मलाई, होस्ट रेन्जको यसको यो नेटवर्क भित्र पर्ने एउटा भ्यालिड होस्ट रेन्ज के। इन्टर द भ्यालिड होस्ट रेन्ज फर द नेटवर्क द्याट द आइपी एड्रेस, जसको आइपी एड्रेस चाहिँ यति छ 228/18 इज अ पार्ट अफ यो कुन नेटवर्क पार्ट हो। यो क्वेसन चाहिँ पढ्नु होला है। यो चाहिँ एउटा कन्फ्युजन चाहिँ के पाएको छु भने चाहिँ होइन, सुरुमा मैले पनि गर्दाखेरि अनि ठ्याक्कै सुरुमा मैले आइपी लिन्थेँ, त्यसलाई ठ्याक्कै सबमिटिङ गर्दा मैले क्वेसन पनि राम्रोसँग पढ्थेन क्या। सुरुमा हजुरले के गर्नुपर्ने हुन्छ, क्वेसनलाई बुझ्नुहोस् है, क्वेसनलाई बुझ्नुहोस्, त्यसलाई राम्रोसँग 2-3 चोटि पढ्नुहोस्। क्वेसन पढिसकेपछि बुझिसकेपछि नि बल्ल त्यसलाई सल्भ गर्नलाई मजा हुन्छ क्या। नत्र त्यत्तिकै हुन्छ नि, आँखा चिम्लेर घुमे जस्तै हुन्छ क्या। हामीले केही पनि पत्तो हुँदैन के गरेछ भने जस्तो हुन्छ क्या। सुरुमा त मैले चाहिँ फेस गरेको प्रब्लम चाहिँ यही हो है, अरूको त भन्न सक्दैन है, तर मैले चाहिँ फेस गरेको प्रब्लम चाहिँ यही हो। सुरुमा मैले पनि सबमिटिङ गर्दा नै बेबे टाउको दुखाउँथ्यो, दिमाग खराब हुन्थ्यो मेरो पनि। ल है म सुरु गर्छु है त यता हेर्नु है। यहाँ के देखाइरहेको छ भने चाहिँ पहिला सुरुमा हामीले हजुरले के गर्नु, आइपी लेख्नु है। आइपी कति छ भने चाहिँ 127.16.226.228/18 को हाम्रो के छ आइपी दिएछ। हो यो आइपी छ नि, यसको हाम्रो /18 दिएछ। /18 भनेको कति हो, पहिला /18 निकाल्नु। /18 निकाल्नु भयो, /18 निकालिसकेपछि कति हुन्छ भनेपछि अब 8 हुन्छ। यो 8 भयो, 8 अनि फेरि यो कति हो 8, 8 8 2 16, 16 + 2 18 हुन्छ। क्या यो 2 भनेपछि कुन अक्टेटमा चेन्ज आछ, 6 अक्टेटमा चेन्ज आछ भनेपछि कतिवटा बिट आउँछ, 2टा बिट। अब यसमा हाम्रो के गर्न सकिन्छ भनेपछि अब ब्लक साइज निकाल्न पर्यो भनेपछि अब यसको हाम्रो सबनेट मार्क्स कति हुन्छ, सबनेट मार्क्स 18 को भनेपछि कति हुन्छ, दुईटा बिट अन भइसकेपछि 128 + 192 हुन्छ। दुईटा बिट अन भइसकेपछि कति हुन्छ हाम्रो, यता हेर्नु, दुईटा बिट अन भनेपछि यता हेर्नु सक्नुहुन्छ हजुरले, कहाँ गयो, यहाँ छ। दुईटा बिट अन भइसकेपछि यहाँ 128 + 64 गर्दा 192 हुन्छ। यसरी निकाल्नु। दुईटा बिट अन भइसकेपछि अब यहाँ हाम्रो के देखाइरहेछ, दुईटा बिट अन भयो, दुईटा बिट अन भइसकेपछि 192 हुन्छ। यसको सबनेट मार्क्स कति भयो, 255.255.192.0 भन्ने सबनेट मार्क्स आयो। अब यसको ब्लक साइज कति हुन्छ भनेपछि ब्लक साइज निकाल्ने फर्मुला के थियो, 256 माइनस अब सबनेट मार्क्स कति आछ हाम्रो 192 छ। यहाँ 256 माइनस 192 गर्दा कति भयो, 64 भयो। हाम्रो ब्लक साइज कति भयो, 64 भयो। 64 ले जम्पिङ गर्न दियो हामीले। अब नम्बर अफ नेटवर्क निकाल्ने, नम्बर अफ नेटवर्क निकाल्दा कति भयो, अन बिट कति छ यहाँ हाम्रो, अन बिट भनेको दुईटा छ, 2 को पावर 2 भनेको कति भयो, 4 भयो। यहाँ भयो 4 भयो। अनि नम्बर अफ होस्ट कति छ निकाल्नलाई के गर्न पर्छ भनेपछि अब म तपाईलाई अर्को अझै सजिलो तरिका चाहिँ के सिकाउँछु भनेपछि हैन, मैले तपाईलाई अझै एउटा फर्मुला सिकाउँछु। अब हाम्रो 2 को पावर 2 भन्ने 2 को पावर n अथवा 2 को पावर n - 2 भन्ने फर्मुला हामीलाई थाहा छ। अब म तपाईलाई अर्को फर्मुला के सिकाउँछु भनेपछि, हाम्रो फर्मुला मैले सायद यही माथि लेखे होला, मैले कतै लेखेको छु कि नै, यहाँ लेखेको छैन। अब म तपाईलाई अर्को मेथड, नयाँ मेथड सिकाउँछु। त्यो तरिकाले हजुरले फट्टै 1 मिनेट भित्रमा निकाल्नुहुन्छ हजुरले है। नम्बर नम्बर अफ नेटवर्क इक्वल टु हाम्रो कुन क्लासको आइपी हो, यो क्लास आइपी भनेको क्लास बी को आइपी हो किन, यो 72 भनेको भनेपछि हाम्रो DEFAULT सरी पहिला के गर्ने, GIVEN गिभेन CIDR माइनस अनि डिफल्ट UL डिफल्ट CIDR। अब हामीले यसको एउटा के फर्मुला निक्ल्यो भनेपछि नम्बर अफ नेटवर्क निकाल्नलाई दिएको CIDR कति छ, दिएको CIDR कति छ, /18 छ हैन। अनि यो हाम्रो कुन क्लास बी को डिफल्ट CIDR कति हुन्छ, कति हुन्छ, स्ल्यास भनेको 16 हुन्छ कि नै, /16 हुन्छ के अरे हो। अब के गर्ने, गिभन CIDR भनेको 18 छ, डिफल्ट CIDR भनेको कति छ, यसको कुन यो आइपी को डिफल्ट CIDR कति हुन्छ, 16 छ। अब 18 - 6 गर्दा 2 आउँछ हैन। अब 2 को पावर, अब यता हेर्नु यहाँ, अब यो 2 को पावर n इक्वल टु कति भयो, यसरी गर्ने 2 को पावर n इक्वल टु यो 2 को पावर n है, 2 को पावरलाई मैले माथि राखिदिन्छु
जसलाई गाह्रो नहोस् भनेर। अब यता भयो है 2 को पावर n भनेपछि 2 को पावर सरी यो धेरै सानो भयो यार। अनि 2 को पावर n 2 को पावर अनि n कति छ 2 आएको छ 2 को पावर 2 भनेको 4 भयो यो 4 भयो है यो नम्बर अफ नेटवर्क निकाल्ने तरिका भयो 4 भयो। अनि हाम्रो के गर्न सकिन्छ भनेपछि नम्बर अफ होस्ट निकाल्नलाई के गर्न सकिन्छ भनेपछि हाम्रो के छ भनेपछि हाम्रो नम्बर अफ होस्ट भनेपछि नम्बर अफ होस्ट इक्वल टु डिफल्ट टोटल डिफल्ट कति हुन्छ हाम्रो 32 हुन्छ कहिले अब 32 अब 32 माइनस हाम्रो गिभन CIDR निकालेको फर्मुला यो हो हाम्रो नम्बर अफ होस्ट निकाल्नलाई है। नम्बर अफ होस्ट निकाल्नलाई फर्मुला चाहिँ यो छ। अब हाम्रो के छ भनेपछि यता हेर्नु अब यो फर्मुलालाई हाम्रो यो फर्मुलालाई अब आएको भ्यालुलाई 2 को पावर यो हाम्रो के छ यसलाई हामीले यो हाम्रो एन्सर कति आउँछ गिभन CIDR माइनस यो आइसकेपछि यो आएको भ्यालुलाई हामीले के गर्छौँ 2 को पावर n गरेर हामीले के निकाल्छौँ नम्बर युनिटी नेटवर्क निकाल्ने भयो। अब यहाँ यो गरिसकेपछि 2 को पावर n माइनस 2 इक्वल टु नम्बर अफ होस्ट निकाल्छौँ। यो चाहिँ फर्मुला नबिर्सिनु होला यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ यो फर्मुला। अनि नम्बर अफ होस्ट निकाल्दा कति छ 32 माइनस कति दिएको छ स्ल्यास कति छ 18 को छ स्ल्यास 18 भनेको 18 छ अनि कति भयो 14 हुन्छ 14 भनेको 2 को पावर 14 भनेको 2 को 14 माइनस 2 गर्ने 2 को पावर 14 माइनस 2 गर्दा कति हुन्छ त यहाँ यसलाई गर्नु यसलाई क्याल्कुलेसन गर्नु CAL क्याल्कुलेटर 2 को पावर सरी कहाँ छ यो हैन पावर कहाँ छ यार साइन्टिफिक क्याल्कुलेटर यहाँ छ 2 को पावर कति छ 14 माइनस 2 इक्वल टु कति भयो यहाँ 16382 हाम्रो यो नम्बर अफ होस्ट हुने भयो नम्बर अफ होस्ट पर नेटवर्क भनेपछि एउटा यहाँ। अब हाम्रो निकाल्दै जाने अब कति कुन आइपी दिएछ भने त 172.16.226 दिएछ 226 दिएको छ भनेपछि हाम्रो कुनमा चेन्ज आएको छ थर्ड अक्टेटमा चेन्ज आएको छ भनेपछि हाम्रो कुन हाम्रो 172.16 भनेको हाम्रो सेम हुने भयो 16 पछि थर्ड अक्टेटमा चेन्ज आएको छ त्यहाँ हाम्रो चेन्ज गर्ने भनेपछि हाम्रो ब्लक साइज कति दिएछ 64 ले जम्प गर्दै आउने 172.16.0 हुन्छ अनि 16.0 प्लस 6 गर्दा 0 प्लस 64 गर्दा 64 अनि प्लस 64 गर्दा 128 प्लस 64 गर्दा 192 हुन्छ हाम्रो अब हाम्रो के भन्छ 226 कहाँ पर्छ भने 226 भनेको हाम्रो 226 भनेको हाम्रो 192 पछि पर्छ हैन 192 भित्र पर्छ भनेपछि 192 को नेटवर्क भित्र पर्छ 226 अब त्यो नेटवर्क भित्र पर्छ भनेपछि हाम्रो कुन हुन्छ यसको एन्सर हाम्रो भेलिड होस्ट आईटी रेन्ज हाम्रो यति हुन्छ हाम्रो कुन नेटवर्क भित्र पर्छ कुन नेटवर्क भित्र पर्छ यो 172.116.192.0 हेलो कस्तो भयो निकाल्नु भयो हजुरले निकालेको सर मेरो निकालेको सर आइदैन हेलो साथीहरु हजुर दाइ हजुरले निकाल्नु भयो निकालेको एन्सर मेरो एन्सर मिल्यो कि नै मिल्यो सर मिल्यो हैन तपाईले यसरी गर्नु तपाईले 2 मिनेट भित्र 1 मिनेट भित्र एन्सर निकाल्नु हुन्छ के तपाई धेरै कन्फ्युजन हुनु पर्दैन हैन ठ्याक्कै नम्बर अफ नेटवर्क निकाल्दा के कुन CIDR गिभन CIDR भनेको स्ल्याश 18 दिएको छ अनि यसको डिफल्ट भने कुन क्लासको आईपी युजर छ क्लास B को आईपी युजर छ भनेपछि 18 माइनस 16 गर्ने 18 माइनस 16 गर्ने 2 आउँछ 2 को पावर 2 गर्ने 2 को पावर 2 गर्दा 4 आयो नम्बर अफ होस्ट निकालेको गर्दैन 32 माइनस गिभन CIDR भनेको 18 छ 18 दिएको छ अब गर्ने 32 माइनस 18 गर्दा कति आउँछ 14 आउँछ 14 पछि 2 को पावर 14 माइनस 2 गर्ने अनि कति भयो यति धेरै हाम्रो अनि हाम्रो कति छ 226 लेखा छ 172.16.226 छ 226 हाम्रो यो नेटवर्क भित्र पर्ने भयो निसी यो नेटवर्क भित्र पर्ने भयो यसको हाम्रो रेन्ज कति हुन्छ यहाँदेखि यहाँसम्म रेन्ज हुन्छ र यसको ब्रोडकास्ट आईडी कति हुन्छ यस्तै हुन्छ अनि यहाँ चाहिँ इन्टर द फर्स्ट भ्यालिड होस्ट अन द नेटवर्क दैट हैज होस्ट भनेपछि
फर्स्ट भ्यालिड होस्ट कति हुन्छ हेर्नु त यहाँ 192.168.106.66 लेखेको छ। यसको कति हुन्छ हेर्नु त यहाँ। इन्टर द फर्स्ट भ्यालिड होस्ट, फर्स्ट पहिलो भ्यालिड होस्ट कति हुन्छ यसको भन्नुहोस् मलाई, निकाल्नुहुन्छ। यो हाम्रो कति झन् त यो ब्लक साइज कति हुन्छ 64 हुन्छ। कसरी भयो यहाँ हेर्नु त यहाँ। अब BLOC SIZ ब्लक साइज कति निकाल्छु कति छ 256 माइनस अब हाम्रो स्ल्यास 26 छ। स्ल्यास 26 ले पनि सर्ट स्ल्यास 26 भने कति हो 255.255.255 दुईटा बिट आउनु भयो। दुईटा बिट आउनु भएपछि 128 अब यसले गर्दा हजुरले गाह्रो हुन्छ होला यार। यसले गर्दा फेरि 19 यसले गर्दा गाह्रो हुन्छ भनेपछि कति गर्नु 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब हेर्नु है। अब यो भनेको यो हाम्रो 2 यो सबै बिट अन छ भनेको हाम्रो 255 हुन्छ है। यस्तो यसरी गर्दा हाम्रो 55 डट कति हुन्छ डट 255.255 भयो डट भयो हाम्रो। कसै यो अब यसमा हाम्रो दुईटा बिट अन छ। दुईटा बिट अन भएपछि कति हुन्छ 192 128 अनि 192 हुन्छ। यो 192 कसरी भनेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यो 192 कति दुईटा बिट अन हुँदा कुनै पनि 8 वटा बिट मध्ये दुईटा बिट अन हुँदा कति हुन्छ भनेपछि यहाँ हेर्नु 128 प्लस 64 गर्दा कति हुन्छ 192 हुन्छ। अब यसरी हाम्रो 192 आएको हो। यसरी गर्दा हाम्रो कति आयो 192 आएको हो। अब हाम्रो ब्लक साइज निकाल्दा कति हुन्छ 192 गर्ने। 192 त कति हुन्छ हाम्रो गर्नु त मलाई क्याल्कुलेट गर्नु कति हुन्छ ल अब 256 माइनस 192 त्यो 64 भयो हैन। यसको पनि कति हुन्छ 64 भयो। अब यसको हाम्रो के गर्ने अब नम्बर एनी DWR नम्बर नेटवर्क निकाल्दा के गर्नुपर्छ d को कति दिएछ स्ल्यास 26 दिएछ हैन। स्ल्यास 26 दिएछ अनि गिभन CIDR माइनस डिफ अब डिफल्ट भनेको अब कुन क्लासको आइपी हो यो क्लास कुन क्लासको आइपी भनेपछि क्लास C को आइपी हो हैन। क्लास C को कति हुन्छ बाइ डिफल्ट 6 अब बाइ डिफल्ट 24 हुन्छ हैन। इक्वल टु कति हो 2 हो अब इक्वल टु 2 को पावर 2 गर्दा कति हुन्छ 4 भयो। हाम्रो 4 वटा नेटवर्क बन्छ। अब यसमा नम्बर अफ होस्ट निकाल्नलाई के गर्नुपर्छ 32 माइनस अब कति दिएछ गिभन CIDR भनेपछि 26 दिएछ कति हुन्छ 26 गर्दा 32 माइनस 26 गर्दा कति हुन्छ हजुर 32 माइनस 26 गर्दा 6 हुन्छ हैन 6 भयो। अब इक्वल टु गर्ने हैन 2 को पावर 6 माइनस 2 गर्ने कति 2 to the 4 to the 8 to the 16 to the 32 to the 64 तपाईले मलाई नै हो 2 को पावर चाहिँ एकदम इम्पोर्टेन्ट छ। 2 को पावर चाहिँ हजुरले मेमोराइज गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ। 2 को पावर 1 गर्दा 2 2 को पावर 2 गर्दा 4 2 को पावर 3 गर्दा 8 यस्तै गर्दा 2 को पावर 6 गर्दा 64 माइनस 2 गरिसकेर कति हुन्छ कति भयो 62 भयो हैन। एउटा भ्यालिड होस्ट कति हुन्छ एउटा नेटवर्कमा भ्यालिड होस्ट हाम्रो 62 हुँदो रहेछ। थाहा पायौँ हाम्रो के छ NET नेटवर्क आइडी हैन के छ भ्यालिड होस्ट आइडी रेन्ज अफ ROAT ब्रोडकास्ट आइडी हाम्रो कति छ भनेपछि 192.168 डट 106 हाम्रो चेन्ज हुँदैन के अरे 0 भयो हैन 0 भयो। अब हाम्रो के गर्न सकिन्छ 192.168.106 प्लस 64 जोड्दै हामी 64 हुन्छ फेरि प्लस 192.168.106 प्लस सरी प्लस आयो डट 64 प्लस 64 गर्दा कति हुन्छ 128 हुन्छ हैन 128 भयो 192.168 डट कति हो 106 डट कति हो 192 हुन्छ। फेरि प्लस एकचोटि प्लस फेरि गर्ने कति हुन्छ 192.168 डट 106 प्लस 106 प्लस फेरि 64 गर्दा 256 हुन्छ। 256 हाम्रो हुन्छ हुँदैन नि हैन। त्यही भएर हामीले चाहिँ हामीले कसरी थाहा पाउने भनेपछि अब यो हाम्रो यो नेटवर्क यति नेटवर्क चाहिँ हाम्रो सही छ भनेर थाहा पाउने है 4वटा नेटवर्क हुन्छ भनेर थाहा पाइयो। अब यसलाई हामीले एक स्टेप तल आउने के आउने भनिसकेपछि तपाईले ब्रोडकास्ट आइडी निकाल्नलाई एक स्टेप तल आउनु पर्छ। कति हुन्छ 192.168.106.255 निक्ल्यो नि हैन ब्रोडकास्ट आइडी निक्ल्यो प्लस 1 गर्दा 56 यो हाम्रो चाहिँ भ्यालिड हैन यसलाई हटाइदिनु यसरी
अब यसलाई यसको हाम्रो प्रकाश कति हुन्छ 192.168 191 भयो हुन्छ नि के कन्फ्युजन त छैन 106 27 अब कति छ 106.3 हामीलाई के भनेछ 106.66 भनेछ 166 भनेपछि .66 66 हाम्रो कहाँ भयो भने त 106 66 भनेपछि हाम्रो यसमा पर्छ 64 मा पर्छ हैन यता हेर्नु त यहाँ 64 छ कति हुन्छ टेक्स्ट ट्याब यहाँ 92.168.106 भन्छ स्टोरेज कहाँदेखि कहाँसम्म जान्छ हाम्रो 192.168.106.27 यहाँसम्म आउँछ पर्दो रहेछ नि त 106 126 ए सही भन्नुभयो यहाँ 126 हुन्छ हैन हेलो हजुर दाइ अब के कन्फ्युजन छ हजुरलाई यसमा छैन दाइ यो 65 हुन्छ 66 हुन्छ यो 66 यो नेटवर्क हुँदो रहेछ अब यो भ्यालिड होस्ट नेटवर्कको भ्यालिड होस्ट कति हुँदो रहेछ भने त फर्स्ट भ्यालिड होस्ट भनेको 65 हुँदो रहेछ अब हाम्रो यो म सबमिटिङ गर्दै जाम के अब तपाईले आफै प्र्याक्टिस गर्नुहुन्छ के छ विचार हेलो कति बज्यो हजुर हुन्छ त्यसो भए म यो तपाईलाई यो दिन्छु हैन म तपाईलाई यो दिन्छु हैन तपाईले आज प्र्याक्टिस गर्नु हैन म तपाईलाई अर्को सेसनमा चाहिँ म के गराउँछु भनेसी अर्को सेसनमा म तपाईलाई SUPNDTTI यसबाट प्र्याक्टिस गर्नुहुन्छ है बुझ्नु नि हामीले एउटा लेसन चाहिँ हामीले यसबाट लिन्छ भाइ अनलाइन लिन्छ भाइ हामीले प्र्याक्टिस गरेर सल्भ गर्छ बुझ्नुभएको छ नि हजुर हामीले अनलाइन चाहिँ यसबाट प्र्याक्टिस गरेर सल्भ गर्छौं अनि तपाईले कति चाँडै निकाल्नु हुन्छ हुँदो रहेछ आन्सर तपाई कति प्र्याक्टिस गर्दै हुन्छ यसमा प्र्याक्टिस गर्न सक्नुहुन्छ कि हजुरले यो प्र्याक्टिस गर्नु है जति चाँडै सक्दो हुन्छ मिनेट भित्रै निकाल्न पर्छ मिनेट भित्रै निकाल्न 1 मिनेट भित्रै निकाल्न पर्छ के सकेसम्म सम्बन्ध चाँडै प्र्याक्टिस गर्ने के यसरी बनाउने के क्वेशन हेर्ने बित्तिकै यसको सबमिट मार्क्स यो हुन्छ यसको हुन्छ फर्स्ट भ्यालिड आइडी यो हो लास्ट भ्यालिड होस्ट आइडी यो हो ब्रोडकास्ट आइडी यो हुन्छ अनि फर्स्ट नेटवर्क आइडी यो हुन्छ भनेर हामीले ठ्याक्कै पत्ता लगाउने है हाम्रो यसमा प्र्याक्टिस गर्नु है म तपाईलाई अब अर्को आउने सेसनमा हाम्रोलाई अब हाम्रो आजको हाम्रो सेसन सकियो है म तपाईलाई आज क्वेशन दिन्छु र हाम्रो म तपाईलाई यो दुईटा यो डकुमेन्ट छ नि त्यो चाहिँ म ग्रुप हाल्दिन्छु ग्रुपबाट डाउनलोड गर्नु होला हैन अनि यो क्वेशन यसमा चाहिँ मैले कुनै क्वेशन यस्तो सल्भ गरेछु यसलाई अलि इम्पोर्टेन्ट क्वेशनहरु छ के यसमा सल्भ गर्ने क्वेशनहरु अब धेरै नयाँ बिगिनर अलि नयाँ साथीहरुले अथवा प्र्याक्टिस गरेका साथीहरु धेरै जोखिमको रहेछन् के अनि यो चाहिँ यो मेरो नोट चाहिँ यो चाहिँ सब रेटिङ क्लास मैले पनि दिथे साथीहरुले दिथे धेरै जोखिनु भएर रहेछ के अनि त्यही भएर मैले चाहिँ इम्पोर्टेन्ट क्वेशनहरुलाई मैले टिपेर राखेछु के अनि यो चाहिँ प्र्याक्टिस गर्नु यो चाहिँ यसमा केही कन्फ्युजन आएको छ भने मलाई डाइरेक्ट सोध्दा हुन्छ है अर्को सेसनमा अथवा मलाई फेसबुकमा मेसेज गर्दा हुन्छ अनि यसो म क्वेशनहरु छ प्र्याक्टिस गर्नु होला त्यसै अनि चाहिँ म तपाईलाई अनलाइन छ नि यो subneting.net यसबाट म प्र्याक्टिस गराउँछु एउटा सेसन त्यो प्र्याक्टिस गरिसकेपछि अनि भल हाम्रो सबनेटिङ सकाउँछ अनि अब त्यसपछि हाम्रो सुपरनेटिङ हुन्छ हैन सुपरनेटिङ अनि वाइल्ड कार्ड मार्क्स के हो त्यसको बारेमा जान्छ है बुझ्नु भयो नि हजुर आजको सेसन चाहिँ हामीले यही छ अनि म तपाईलाई यो न्यूमेरिकलहरु दिन्छु प्र्याक्टिस गर्नलाई न्यूमेरिकलहरु प्र्याक्टिस गर्नु होला अनि आजको हाम्रो सेसन चाहिँ यही सकियो भनौं अनि हाम्रो एक्जाम्पल के छ यो एडभान्टेज अफ डेटिङ एडभान्टेज बेनिफिट के छ हैन अब डिस्क्राइब गर्नु अनि आइडेन्टिफाई स्टेपहरु के छ हाम्रो हुन्छ नि यो सबमिटिङ गर्दाखेरि त्यो स्टेपहरु पनि अलि याद गर्नु त्यसै नयाँ बिगिनर साथीहरुलाई धेरै सजिलो हुन्छ है अनि कुन फर्मुला कतिखेर एप्लाई गर्ने ब्लक साइज कसरी निकाल्ने सर्टेड मार्क्स कसरी निकाल्ने त्यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो धेरै इम्पोर्टेन्ट छ है यो प्र्याक्टिस गर्नलाई म तपाईलाई यो क्वेशन यो सब प्र्याक्टिस गर्नलाई दिन्छु ल त साथी आजको सेसन चाहिँ सकिन्छ है यो
भाइ हजुर भन्नुहोस् मलाई एउटा क्वेसन सोध्नु मन लागेको थियो कि हजुर भन्नुहोस् लाइक हाम्रो CIDR भ्यालु 30 सम्म त हाम्रो युजमा आउँछ नि हैन दुईटा भ्यालिड होस्ट हुन्छ हैन हजुर हजुर अनि 32 हाम्रो लुपिङतिर जान्छ हैन हजुर अनि 31 चाहिँ हामीले कस्तो केसमा युज गर्छन् 31 सिस्टर खै त्यसको बारेमा मलाई खासै अहिले आइडिया भएन है के थाहा छ भने यसो मलाई भन्नु सेयर गर्नु न हजुरलाई कसलाई के थाहा छ भने हेलो साथीहरू क्लासमा भएको साथीहरू कसैले थाहा छैन भन्नु न मलाई त्यसको बारेमा थाहा भएन है अब तपाईँले म ढाक्ने है म त्यसको बारेमा थाहा छैन अब त्यति गफ लाउन पनि भएन है यो आइटीको फिल्ड भनेपछि तपाईँले केही कुरा थाहा छैन भने थाहा छैन सिधै भन्दिने है बुझ्नु भयो नि अब नआइसक्यो अब के अब ठिक छ म पनि हेर्छु रिसर्च गर्छु होइन खोज्छु /31 कतिखेर युज हुन्छ भनेर होइन तपाईँले पनि हेर्नु थाहा पाउनु भएको छ भने पनि मलाई पनि सेयर गर्नु होला यदि मैले थाहा पाएको छु भने मैले तपाईँलाई नेक्स्ट सेसनमा /31 कतिखेर युज हुन्छ होइन कुन बेला हामीले काम पर्दा हामीले /31 को IP एड्रेसहरू युज गर्ने त्यसको तरिका म तपाईँलाई भन्छु हुन्छ नानु हस् त अरू के क्वेसनहरू छ अनि मलाई एउटा सल्लाह सुझाव के चाहिएको छ भने छैन मैले यो पढाउने शैली छ नि तपाईँले कस्तो लागिरहेछ गाह्रो भइरहेछ कि कस्तो सजिलो गाह्रो भइरहेछ होला भने भन्नु है अब शैली सुधार्न पऱ्यो पढाउनुको शैलीहरू अथवा मैले के फास्ट पढाइरहेको छु कि बिस्तारै अति बिस्तारै पढाउनु पऱ्यो कस्तो भन्नु त अब दिप साथीहरू काजल नानु राधा नानु सनम नानु भनौँ है मलाई साथीहरू मदन भाइ भनौँ है सल्लाह सुझावहरू नै त्यस्तो फास्ट त छैन दाइ हजुर अनि अरू काजल भन न भन किन यस्तो डर यस्तो हो कि अब यता तिमीहरूले मलाई फिडब्याकहरू दिँदैनौ भने म आफ्नो कमी कमजोरीलाई कसरी सुधार्छु भन त तिमीहरू त आफ्नै राधा तिमी पनि भन तिमीहरू त आफ्नै बहिनीहरू भयो साथीहरू भयो होइन दाइहरू भयो भाइहरू भयो होइन म तिमीहरूले मलाई नभनेछ कि चाहिँ म बाइचान्स म कुनै अर्को दिन होइन ल यस्तै क्लास म बाहिर गएर लिम्ला समेटिङ क्लास अथवा कुनै क्लासमा म प्रेजेन्ट गर्न जाम्ला अब उहाँ मेरो अब हुन्छ उहाँ तिनीहरूले मेरो बिल्ला हान्ने त मलाई कस्तो हुन्छ भन्नु त हजुरले त मलाई राम्रो छ ठिकै छ भन्नुभएको थियो अब बाहिर गएर मलाई यस्तो फिडब्याक दिँदा कस्तो हुन्छ होला त्यही भएर म तपाईँहरूबाट फिडब्याक लिन्छु कि अनि आफूलाई इम्प्रुभ गरेर अनि आफूलाई सक्दो हुन्छ नि वेल प्रिफर्म प्रेजेन्ट गर्न चाहन्छु क्या अरूको अगाडि बुझ्नु भयो नि तपाईँले मलाई फिडब्याकहरू सल्लाहहरू दिनु कि कुन सहीले पढाउनु पऱ्यो होइन अनि अरू तपाईँको स्ट्राटेजीहरू के छ भने तपाईँले पनि सेयर गर्नु होइन यस्तो स्ट्राटेजीबाट पढ्दै जाऊँ भनेर त्यो स्ट्राटेजी फलो गरौँला केही छ यस्तो नानु बी ओपन है मलाई होइन नेगेटिभ फिडब्याक दिँदा म रिसाउँदैन है किनभने तपाईँले मेरो राम्रो लागि भन्नुभएको हो होइन म आफ्नोलाई सुधार्छु क्या के कमी कमजोर छ भने भन्नुहोस् है काजल लानु इफ त्यस्तो के लाग्यो भने हामी भन्छु नि दाइ ए हुन्छ नि है ल के यस्तो प्रब्लम छ भने के प्रब्लम छ ठ्याक्कै सोधिहालेर लाज मान्ने होइन है लाज मान्यो भने पढ्न सकिँदैन है मलाई सरले पनि हाम्रो जीवन सर हुन्छ मेरो गुरु हुनुहुन्छ होइन उहाँ सरले पनि मलाई भन्नुहुन्छ कि लाज मानिस भने काम चाहिँ पढ्नै सक्दैन भनेर सिधै भन्नुहुन्छ क्या क्वेसन सिधै सोध्ने हो क्या बुझ्नु नि आउन भने सिधा आउन भन्ने हो जुनियर सिनियर हुँदैन क्या त्यहाँ त्यसमा बुझ्नुभयो यदि मलाई केही आउन भने म तपाईँहरूसँग सोध्छु तपाईँहरूसँग सिक्छु होइन यदि तपाईँहरूलाई आएन भने मसँग सिक्नुहोस् मैले आएन भने म साथीहरूसँग सरहरूसँग भनेर भन्छु तपाईँहरूलाई सेयर गर्छु त्यस्तो चाहिँ सेयरिङ गर्दै पढ्दै जाने हो क्या सबैले त सबै कुरा त कहाँ हुन्छ र होइन र ल है साथीहरू अब आजको सेसन चाहिँ हामी यहाँ इन गर्छौँ है ल म तपाईँहरूलाई यो अर्को सेसन चाहिँ हामीले सबनेटिङ र VLSM गर्छौँ होइन अर्को सेसनमा मैले तपाईँलाई सबनेटिङ मात्र गराउँछु है यो अनलाइन अब हामीले अब यस्तो थ्योरी होइन हल्का प्र्याक्टिस पनि गऱ्यौँ होइन अब तपाईँलाई म यो हुन्छ नि यो ठ्याक्कै यो छ नि यहाँ सबनेट मार्क्स करस्पोन्डिङ टु सर्ट यसको हाम्रो कति हुन्छ सबनेट मार्क्स /28 गर्दा कति हुन्छ भने त अब /21 को 4 हो 4 भने चाहिँ कति भयो 128 180 248 हुन्छ 248 हुन्छ हैन अब यसरी गर्दै आउने के इन्क्रिड भयो किन इन्क्रिड भयो नि त यहाँ इन्क्रिड भयो /24 128 192 224 240 हुन्छ हैन हुन्छ अब यो यसरी हुन्छ हैन अब मिस्टेक भन्छ भने चाहिँ थाहा पाउने के बुझ्नुभयो ठ्याक्कै नेक्स्ट क्वेसन गर्दै अब फेरि यस्तै क्वेसन प्र्याक्टिस गर्न सक्ने यहाँ टिक लाउने के फेरि यहाँ टिक लाउने क्वेसन गर्ने अब /11 कति हुन्छ भन्नु तपाईँलाई /11 192 8 भनेको 228 8 भयो 9 10 11 3 भयो हैन 192 128 182 224 हैन 224 0.0 हैन यसरी हामीले प्र्याक्टिस गर्दै आउने है अर्को सेसन हामीले यसरी प्र्याक्टिस गर्छौँ है बुझ्नुभयो
हजुर हस् दाइ ल साथी ल आइदिएकोमा धन्यवाद है। अरू चाहिँ साथीहरूले कोही नयाँ साथीहरू इन्ट्रेस्टेड छन् भने भन्नु बोलाउनु है, सेसनहरूमा लिँदा हुन्छ। म बिगिनरदेखि चाहिँ पढाइरहेको छु है। हस् दाइ ल हुन्छ ल ल ल है ल साथीहरू। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.